गुड आफ्टरनुन है। आवाज सुनेको छ है? सुनिरहेको सर। सर ओके, हामीले चाहिँ हिजो चाहिँ भेरिएन्टको बारेमा हेरेको थियो होइन, के अरे दुईवटा टाइपको हेरेको थियो। एउटा मल्टी टेप ट्युरिङ मेसिन हुन्छ, अरू एउटा मल्टिपल अरू मल्टी टेप भन्ने पनि हुन्छ, अरू मल्टी हेड भन्ने दुईवटा खालि पढेको थियो। ठिक छ, अब त्यसैलाई नै अलिकति एक्सपान्ड गरौँ होइन, त्यसैलाई नै कन्टिन्यू गरौँ। अलिकति एउटा कुरा चाहिँ म लेखाउँछु अझै है। अब मैले हिजो के भनेको थिएँ भने ट्युरिङ मेसिन एउटा सिम्पल ट्युरिङ मेसिन होस् कि त्यसलाई हामीले मल्टिपल ट्युरिङ मेसिन बनाऊँ अर मल्टी हेड ट्युरिङ मेसिन बनाऊँ, त्यसमा चाहिँ एउटा कुरा कमन के हुन्छ भने पावर चाहिँ के हुन्छ, त्यसको सेम हुन्छ। हामीले त्यसको पावर चाहिँ चेन्ज गर्न सक्दैनौँ होइन। त हामीले के चाहिँ चेन्ज गर्न सक्छौँ, त्यसको टाइम कम्प्लेक्सिटीहरू अलिकति चेन्ज गर्न सक्ला, स्पेस कम्प्लेक्सिटीको कुराको चेन्ज गर्न सक्ला होइन। जब सपोज 2 टेप युज गरेछ भने 2टा टेप युज गरेछ अलिकति त्यसको स्पिड फास्ट होला होइन। तर एज अ होलमा कम्पेरिजन गर्ने हो भने एज अ त्यो एउटा सिङ्गल टेपमा भएको ट्युरिङ मेसिनले जसरी काम गर्छ नि, त्यो 2टा टेप भयो भने अरू मल्टी टेप भयो भने त्यसले काम गर्ने त्यही नै हो। तर अलिकति के हुनसक्छ, त्यसको स्पिड चाहिँ अलिकति हुनसक्छ, फास्ट हुनसक्छ, तर पावरमा चाहिँ चेन्ज हुँदैन। भनेको मतलब एउटा नर्मल ट्युरिङ मेसिनले जे काम गर्न सक्छ त्यसलाई त्यसको पावर अनुसार त्यसलाई हामीले के सर्टेन एड गर्यो भने त्यसको पावर चाहिँ घट्दैन क्या, पावर चाहिँ त्यही नै हुन्छ भन्ने कुराको कन्सेप्ट हिजो हामीले हेरेको थियो होइन। ल एकैछिन यो खोलोस् है। ल आज चाहिँ हामीले दुईवटा बाँकी पढ्न छ, त्यो भनेको एउटा 2 वे इन्फाइनाइट लुप के अरे टेप भन्ने छ, अनि अर्को भनेको चाहिँ के डाइमेन्सनल भन्ने छ। त्यो दुईवटा आज हामी पढ्छौँ, अनि यसको यो च्याप्टर चाहिँ आज हामी इन्ड गर्छौँ। त्यसपछि हामी नेक्स्ट च्याप्टर भनेको चाहिँ च्याप्टर 7 रिकर्सिभली इनअर्बिटर ल्याङ्ग्वेज पढ्छ। त्यो त पुरै टोटली थ्योरी होइन। अनि त्यसपछि लास्टको च्याप्टर भनेको चाहिँ एनपी हार्टहरू, त्यो थुप्रै कामको प्रब्लमहरू पढ्छ। अनि त्यति गरेर चाहिँ हाम्रो कोर्स चाहिँ सकिन्छ। ल कति बेला अघि नै खोल्नुपर्ने रहेछ, बिर्सेछु मैले। अस्तिको भिडियो कोसँग छ? अस्तिको भिडियो मैले पाएन नि, कोहीसँग पनि छैन? छैन सर मसँग त। छैन सर मसँग नि। कसले चाहिँ गरेको थियो? यो आशिषले रेकर्डिङ गरेको थियो त्यो दिन। अब मैले चाहिँ अब मैले रेकर्डिङ गरेँ भए पाउँछु होइन, अरूले रेकर्ड गरेपछि अब मसँग त थिएन। अब त्यो रेकर्डिङ अब कहाँ मैले भेटेन, कोहीसँग पनि छैन रहेछ। ल ठिकै छ। त्यो बेला झन् इम्पोर्टेन्ट इक्जाम्पलहरू गराएको थिएँ मैले, ए को पावर n, बी को पावर n, सी को पावर n गराएको थिएँ त्यो बेला होइन। अब त्यो नै भेटेन भनेपछि त अब कस्तो विधि टाइम लाग्यो होला। ठिकै छ, यसलाई खोल्दै गर्छ। हामीले आज हेर्ने लाएको भनेको कुराहरू सर र म भनिदिन्छु। ल यो हेरेको थियो हिजो मल्टिपल टेप्स अरू मल्टी टेप अरू मल्टिपल मात्र भन्छ होइन। ठिक छ, यो हेरेको थियो। अनि मल्टिपल हेड पढेको थियो। यसमा चाहिँ एउटै फाइनाइट कन्ट्रोल हुन्छ, एउटै टेप हुन्छ, खालि हेडिङ मात्र के हुन्छ दुईवटा हुन्छ अरू मोर देन दुईवटा हुन्छ। हामीले सिम्प्लिसिटीको लागि चाहिँ दुईवटा लिएको थियो। त्यसमा चाहिँ के हुनुपर्छ, एउटा चाहिँ H1 को अन्डरमा के छ त्यो सिम्बल हुनुपर्छ, H2 को अन्डरमा के छ त्यो सिम्बल हुनुपर्छ। अनि त्यो H1 आउँदाखेरि कुन चाहिँ रिप्लेस गर्ने र कुन चाहिँ मुभ लिने भन्ने कुरा छुट्टा छुट्टै राख्नुपर्छ भनेर हिजोसम्म यहाँसम्म चाहिँ भएको थियो है। ठिक छ, तिमीलाई कहिले कहिले यो क्वेसन आउन सक्छ होइन। एभ्री मल्टिपल ट्युरिङ मेसिन हेज एन इक्विभ्यालेन्ट सिङ्गल टेप ट्युरिङ मेसिन भनेको छ होइन। हाम्रो मल्टिपल ट्युरिङ मेसिनलाई चाहिँ हामीले इक्विभ्यालेन्स मल्टिपल टेपको र सिङ्गल टेप भनेको इक्विभ्यालेन्ट हुन्छ भनेको क्या। मैले अघि भने नि पावरको केसमा हेर्ने भए पावर चाहिँ के हुन्छ, सेम नै हुन्छ, खालि त्यसको के हुने हो अलिकति स्पिड अप हुने होला, तर पावर चाहिँ चेन्ज गर्न सकिँदैन हाम्रो ट्युरिङ मेसिनको है। ल अझै खोलिँदैन त यार, यो त के हो। ल यसैलाई नै पढौँ एकता। पहिला यहाँ थ्योरीमा बुझाउँछु अनि त्यसपछि म त्यताबाट खोलेर पढाइदिन्छु। ल यो मैले तिमीहरूलाई छोडिदिएको छु यहाँ गर्नलाई। अब आज हामीले पढ्न लागेको छ 2 वे इन्फाइनाइट टेप ट्युरिङ मेसिन भनेको छ है। अब मैले अहिलेसम्म तिमीहरूलाई के भनिरहेको छ भने हाम्रो होइन, हाम्रो ट्युरिङ मेसिनमा 4वटा मेन कुराहरू हुन्छ। एउटा भनेको चाहिँ मुभमेन्टको कुरा, अर्को भनेको चाहिँ इनपुट टेपको कुरा, अर्को भनेको चाहिँ के अरे रिड राइट हेडको कुरा, अनि अर्को भनेको फाइनाइट कन्ट्रोल। यो ती 4वटा कुरा हुन्छ।
लेफ्ट र राइट दुईटै डिरेक्सनमा वी क्यान मुभ होइन, आइदर फ्रम लेफ्ट टु राइट अर राइट टु लेफ्ट, दुईटै मुभमेन्ट हामीले लिन सक्छ। अनि मैले के भनिसकेँ भने अहिलेसम्म हामीले के भन्दा कस्तो पढिरहेछ भने लेफ्टतिर चाहिँ हाम्रो बााउन्डेड भएको छ, राइटतिर चाहिँ हामी के छ इन्फाइनाइट भनेर पढिरहेको छ। त्यो भनेको वान वे इन्फाइनाइट भनेर पढे पनि हुन्छ त्यसलाई होइन। हामीले अहिलेसम्म पढिरहेको भनेको वान वे इन्फाइनाइट टेप पढिरहेको छ। के गर्न सकिन्छ भने दुवैतिर इन्फाइनाइट पनि हुन सक्दो रहेछ क्या। हाम्रो मेन यो चारवटा मात्र अहिले यहाँ पढ्दैछ, त्यो चारवटा भन्दा अरू बढी अरू भेरिएन्ट पनि छ ट्युरिङ मेसिनको होइन, ठिक छ। तर यो जेनरली चारवटा कुरा चाहिँ हामीलाई पढ्नुपर्छ। अहिलेसम्म हामीले पढेको भनेको चाहिँ वान वे इन्फाइनाइट हो, एकातिर राइट साइडतिर मात्र इन्फाइनाइट गरेर पढाएको थियो हामीले होइन। के पनि गर्न मिल्दो रहेछ, लेफ्टतिर पनि के हुन सक्दो रहेछ, इन्फाइनाइट हुन सक्दो रहेछ भन्ने कुराको इन्फर्मेसन यसले दिन्छ हामीलाई है। ल यदि मेरो सपोज यो चाहिँ मेरो फाइनाइट कन्ट्रोल भयो, यो चाहिँ मेरो फाइनाइट कन्ट्रोल भयो, यो चाहिँ मेरो के भयो हेड भइदियो, यो चाहिँ मेरो के भयो इनपुट टेप भइदियो भने, इनपुट टेप भइदियो भने मेरो हेडिङ अहिले कहाँ रहेछ एमा रहेछ, ठिक छ। एमा रहेछ भनेपछि मेरो ए भन्दा यता पनि ए को लेफ्ट साइडतिर पनि मेरो के छ इन्फाइनाइट नम्बरवटा ब्ल्याङ्कहरू होला, एम भन्दा पनि उता पनि हाम्रो के रहेछ इन्फाइनाइट नम्बरवटा के रहेछ ब्ल्याङ्कहरू रहेछ होइन। भनेको मतलब बोथ वेमा के छ यो इन्फाइनाइट रहेछ भनेर बुझ्न सकिन्छ, ठिक छ। बोथ लेफ्ट साइड एन्ड राइट साइड आर इन्फाइनाइट, ओन्ली वान हेड बट मल्टिपल लङ इनपुट स्ट्रिङ। यसमा अब जति पनि स्ट्रिङ हुनसक्छ क्या होइन। हामीले अहिलेसम्म पढेकोमा लेफ्टतिर चाहिँ बााउन्डेड भएको थियो, तर राइटतिर जति पनि हुन सक्यो भने यसकोमा चाहिँ के छ भने लेफ्टतिर पनि जति पनि हुनसक्छ, राइटतिर पनि इन्फाइनाइटवटा स्ट्रिङहरू अभाइलेबल हुन्छ भनेर भनेको छ, ठिक छ। अब यसको ट्रान्जिसन फङ्सन भनेको त हामीले लेख्ने तरिका त्यही नै हो, क्यु अनि यो समेसन लेखे पनि हुन्छ, टाउ लेखे पनि हुन्छ, एच भनेको हाम्रो फाइनल स्टेट भयो होइन। अनि रोटेसन के अरे हामीले सिफ्ट गर्दाखेरि राइट सिफ्ट गर्छ अरू लेफ्ट सिफ्ट गर्छ, अनि यो समेसन भनेको त यही नै भयो। यो त हामीले पछिदेखि नै पढ्दै आएको, ठिक छ। यसलाई भन्छ टु वे इन्फाइनाइट टेप, ठिक छ। यो खुलेन अझै, कस्तो ह्याङ भएको कि के भयो यो त खोल्दै खोल्दैन। ल अब यहाँ अलिकति यहाँ मैले नामकै नोटबाट पढाएँ यहाँ, ल ठिक छ है। ल हेर हाम्रो यो एबी भन्ने हाम्रो एउटा स्ट्रिङ छ है, देखिरहेछ नि होइन। स्ट्रिङ छ भने ए भन्दा उता लेफ्टतिर पनि हाम्रो इन्फाइनाइटवटा नम्बरहरू होला, बी भन्दा पनि हाम्रो राइटतिर इन्फाइनाइट नम्बर होला। हाम्रो रिराइट हेड त यो छँदैछ होइन, रिराइट हेड त हाम्रो छँदैछ, ठिक छ। अब ठिक छ, अब हेर हामीले के लिइरहेछ भने एउटा स्ट्रिङ लिइरहेछ जुन चाहिँ ब्ल्याङ्क छ, त्यसपछि एबी अनि फेरि ब्ल्याङ्क, ह्यास भनेको पनि हुन्छ, बी लेखे पनि हुन्छ, सिडिइएफ छ, त्यसपछि हाम्रो फेरि ब्ल्याङ्क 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 छ, ठिक छ हो। अब हामीले चाहिँ एउटा ट्युरिङ मेसिनको टेस्ट मात्र गर्न लगाइरहेछ नि, इन्फाइनाइट टेपमा हुँदाखेरि कस्तो हुन्छ भनेर टेस्ट मात्र गर्न लगाइरहेछ, ठिक छ। अब के रहेछ भने म चाहिँ अहिले Q2 भन्ने स्टेटमा रहेछु रे, मैले टेस्ट गर्न लागेँ यो स्ट्रिङलाई। Q2 भन्ने स्टेटमा सुरुमा इनिसियलाइज चाहिँ Q2 मा रहेछ, तिम्रो हेड चाहिँ त्यो बेला कहाँ रहेछ डीमा रहेछ भनेको ह्यास एबी ह्यास सिडिइएफ ह्यास एस ए, यता लेफ्टतिर पनि इन्फाइनाइट राइटतिर पनि इन्फाइनाइट भइरहेछ भने, ठिक छ। अब यसलाई ट्रेस गर्दै गयो भने तिमी के हुन्छ, अब कुनै न कुनै स्टेटमा गएर तिमी यतापट्टि पनि लेफ्टतिर पनि एकदम धेरै इन्फाइनाइट ब्ल्याङ्कहरू आउन सक्छ, राइटतिर पनि एकदम धेरै इन्फाइनाइट ब्ल्याङ्क आउन सक्छ भनेर यहाँ देखाइरहेको छ क्या। यसलाई भन्छ दुईटै साइडमा इन्फाइनाइटवटा हुने है, टु वे इन्फाइनाइट के अरे टेप हेड, टेप मात्र भनौँ न, टु वे इन्फाइनाइट टेप भन्छ यसलाई चाहिँ है। बुझिन्छ यो? बुझिन्छ? बुझिन्छ सर। ल यो त सही भयो होइन। अहिलेसम्म एउटा मात्र इन्फाइनाइट पढेको थिएँ नि, अब चाहिँ दुईटै वेमा इन्फाइनाइट हुँदो रहेछ भनेर पनि बुझ्न सकिन्छ। त्यही भएर मैले अस्ति त्यो बेला भनेको थिएँ, सुरुमै भनेको थिएँ नि, लेफ्टतिर बााउन्डेड भएको पनि हुन्छ, दुईटैतिर इन्फाइनाइट भएको पनि हुन्छ भनेको थिएँ मैले सुरु क्लासमा स्टार्टिङ गर्ने बेला ट्युरिङ मेसिनको होइन। अब अर्को आउँछ फोर्थमा हो क्या यो त होइन, फोर्थमा चाहिँ आउँछ मल्टिडाइमेन्सनल है, फोर्थमा आउँछ मल्टिडाइमेन्सनल अर के डाइमेन्सनल भनौँ न होइन, मल्टिडाइमेन्सनल अर के डाइमेन्सनल भनेको मतलब हाम्रो डाइमेन्सनहरू अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ के भएको छ भने यो मेरो चाहिँ एउटा ट्युरिङ मेसिनको इनपुट टेप हो भने हामी आइदर राइटतिर मुभ गरिरहेछ अर लेफ्टतिर मुभ गरिरहेछ। अब डाइमेन्सनल भनेको चाहिँ कस्तो छ भने मल्टिडाइमेन्सनल भनेको तिमी राइटतिर त मुभ गरि नै रहेछौ, लेफ्टतिर पनि मुभ गरि नै रहेछौ, अब चाहिँ अप र डाउन पनि मुभ गर्न मिल्छ अरे क्या ट्युरिङ मेसिनमा। डाइमेन्सनल भने चाहिँ के डाइमेन्सनल अर मल्टिडाइमेन्सनल भने पनि एउटै कुरा भएन, यसले चाहिँ राइट र लेफ्ट मुभ गरि नै रहेको छ अहिलेसम्म जुनसुकै ट्युरिङ मेसिनमा पनि। अब यसमा चाहिँ के फर्दर गर्न मिल्छ भने हामी
अप र डाउन पनि के अरे मुभमेन्ट चाहिँ लिन सकिन्छ अरे हैन। त्यस्तो खालको ट्युरिङ मेसिनलाई चाहिँ के भन्छ, के डाइमेन्सनल ट्युरिङ मेसिन है। ठिक छ नि। भनेको मतलब सपोज मेरो मैले यहाँ चाहिँ हैन एउटा जस्तो स्क्वायर बक्स जस्तो मैले बनाएँ हैन, त्यो ह्याङ भएको छ। ल भनेपछि मैले सपोज यहाँबाट यसका स्क्वायर बक्स जस्तो मैले यस्तो बनाएँ है। ठिक छ। ल यो भयो। अब सपोज यहाँ ब्ल्याङ्क होला, ब्ल्याङ्क और ह्यास होला हैन। यहाँ ए होला, यहाँ बी होला, यहाँ चाहिँ सी होला, यहाँ फेरि ब्ल्याङ्क होला, यस्तो के होला हैन, जेसुकै होला, हामीलाई अहिले मतलब भएन। ठिक छ। अब यहाँ पनि फेरि सबै ब्ल्याङ्क होला, यहाँ पनि ब्ल्याङ्क होला हैन, यहाँ ब्ल्याङ्क होला, यहाँ पनि ब्ल्याङ्क होला, यहाँ एम होला हैन, यहाँ एन होला, यहाँ एस होला, के होला, यस्तै होला, केही स्ट्रिङहरू होला, हामीलाई के जेसुकै भयो नि मतलब भएन हैन। बिए बिए यस्तै होला, यहाँ क्यू होला, आर होला, एस होला, के होला हैन, सी होला, डी होला, यस्तै होला। यहाँ फेरि ब्ल्याङ्क होला, यहाँ पनि फेरि ब्ल्याङ्क होला, यहाँ पनि फेरि ब्ल्याङ्क होला। ठिक छ। फेरि ब्ल्याङ्क होला। यो सबै स्क्वायर बक्समा छ है। यस्तो ल, यस्तो स्क्वायर बक्समा होला। ठिक छ। अब यहाँ चाहिँ के गर्न मिल्छ भने यहाँ चाहिँ हाम्रो के भयो, फाइनाइट कन्ट्रोल भयो हैन। यही नै इनपुट टेप भइदियो कि, अब यो नै इनपुट टेप भइदियो हैन। ठिक छ। अब सपोज मेरो यो मेरो फाइनाइट कन्ट्रोल हो, जसमा हाम्रो एउटा हल्ट स्टेट और फाइनाइट स्टेट भन्ने मिल्छ हैन। अर्को चाहिँ हाम्रो Q1 होला, Q1 छ होला, Q2 छ होला, Q2 छ होला, अनि Q3 छ होला। ठिक छ। अब तिम्रो हेड चाहिँ के रहेछ, कुनै एउटामा छ होला, सपोज कुनै एउटामा तिमीले हेडिङको पोजिसन यहाँ राखेछ। ठिक छ। अब के गर्न सक्छ भने यस्तो ट्युरिङ मेसिनमा तिमी, म रातोले देखाउन खोजेँ हैन, तिमी राइट मुभ त लिन सकि नै हाल्छौ, राइट मुभ लिन त सकि नै हाल्छौ। ठिक छ। लेफ्ट पनि लिन सक्छौ। यसमा चाहिँ के एक्स्ट्रा भइदियो भने तिमी अप पनि लिन सक्छौ, डाउन पनि लिन सक्छौ क्या। यस्तो खाले ट्युरिङ मेसिनमा अभाइलिटी भयो। राइट लेफ्ट त थिँदै थियो, यसमा एडिसन के पनि भइदियो भने अप र डाउनको पनि के भइदियो, यसमा फ्यासिलिटी चाहिँ अभाइलेबल भयो। यसलाई भन्छ हामी के डाइमेन्सनल और मल्टी डाइमेन्सनल हैन, के डाइमेन्सनल और मल्टी डाइमेन्सनल ट्युरिङ मेसिन। अब यसमा त हामीले यसमा लेख्नु पर्यो भने कसरी लेखिन्छ भन्दाखेरि हैन, हामीले त यसमा थप्यो नि त। अब एउटा क्यू थियो, अनि त्यसपछि हामीले युज गरेको भनेको सिग्मा, क्यू र सिग्मा थियो भने यसमा थपेको भनेको के थियो, एउटा क्यू भइ नै हाल्छ, यसको हल्टिङ स्टेट और फाइनल स्टेट भइ नै हाल्छ हैन। यसमा थपेको भनेको के हो भन्दाखेरि हाम्रो राइट हुन्थ्यो, लेफ्ट पनि हुन्थ्यो, यसमा थपेको भनेको अप र डाउन पनि थपेको के, यति मात्र थपेको। अब यता चाहिँ सिग्मा एज इट इज अगाडि जस्तै छँदैछ यो कुरा, यति हो यु र डी चाहिँ यसमा थपेको। ठिक छ। ठिक छ नि हैन। अब यसलाई लेख्ने तरिका चाहिँ कसरी, हामीलाई यो जेनरली थ्योरीहरू पोर्सनमा मात्र काम लाग्ने कुरा हो हैन। तिमीलाई वाट इज मल्टी डाइमेन्सनल की, के अरे मल्टी डाइमेन्सनल ट्युरिङ मेसिन, वाट इज टु वे इन्फाइनाइट भनेर यस्तो सोध्नेमा थ्योरीमा चाहिँ यसको हामी न्युमेरिकलहरू चाहिँ गर्नु पर्दैन, डिजाइनहरू चाहिँ गर्नु पर्दैन, थ्योरी पोर्सनमा चाहिँ थाहा हुनु पर्यो है। अब यसलाई लेख्ने तरिका ट्रान्जिसन फङ्सन कस्तो हुन्छ भन्दाखेरि सपोज म एउटा क्यू भन्ने स्टेटमा छु, मैले रिड गर्नलाई लागेको सिम्बल ए छ हो, यसमा चाहिँ अब यहाँ के दिनुपर्छ भनेर अहिले भनौँला हैन। त्यसपछि यो चाहिँ नयाँ स्टेट Q1 मा जान्छ रे, त्यसलाई अपडेट गर्नु पनि सिम्बल बी होला, र अब राइट लिने कि अप लिने कि लेफ्ट लिने कि डाउन लिने कुराहरू यहाँ लेखिन्छ हो। अब अघि मैले जुन चाहिँ बनाएको थिएँ नि, एउटा स्क्वायर मेस जस्तो बनाएको थिएँ नि हैन हो, अब यहाँ चाहिँ के लेखिन्छ भन्दाखेरि त्यही स्क्वायर मेसको भ्यालु लेखिन्छ। भनेको मतलब के हुन्छ, लोकेसनको पार्ट, लोकेसन कति रहेछ कि टेपमा, लोकेसन कति रहेछ अरे भनेको मतलब यो सपोज मैले यताबाट 0 बाट काउन्ट गरेँ भने हैन, मैले यसलाई 1, यसलाई 2, यसलाई 3, 4, 5 काउन्ट गरेँ, यो के भयो 1 2 भन्छ। यो मेरो आर भन्नेमा हेडमा रहेछ भने मेरो कति भयो, यताबाट 2 यताबाट 3 भन्छ, कति हुने रहेछ 2,3 हुने रहेछ। यसरी यस्तो लोकेसन पनि दिनु पर्यो क्या, बुझिन्छ नि है। यस्तो एउटा लोकेसन पनि दिनु पर्यो। अनि त्यसपछि अब राइट जाने कि अप जाने कि लेफ्ट जाने कि डाउन जाने भन्ने कुराको इन्फर्मेसन त आउटपुटमा आउने भयो, बुझिन्छ यो
बुझिन्छ यो के डाइमेन्सन के के डाइमेन्सन बुझिन्छ सर। ल त्यही भनेको छ हैन। यहाँ तिमीले हेर्यो भने यो नोट चाहिँ मैले राखिदिएको छ है, त्यही कुरा नै आएको छ। लेफ्ट राइट अप डाउन र यान भनेको नथिङ, यो त हामीले गर्न आइ नै हाल्छ। अब हेर यहाँ मैले भनेको कुरा क्यू लेख्नु पर्यो। अब एच चाहिँ त्यो सिम्बल कहाँनिर रिड गरेर ल्याउँछ त्यो भयो। आई र जे भनेको चाहिँ त्यो स्क्वायर मेसमा आईबाट कति एक्स एक्सिसबाट कति माथि और जे अनि वाई एक्सिसबाट कति टाढा भन्ने कुराको इन्फर्मेसन दिनु पर्यो। अहिलेको केसमा 2 3 छ। अनि त्यो अब नयाँ स्टेट कुन ठाउँमा पुग्यो र त्यसलाई केले रिप्लेस गर्ने अब हैन, के चाहिँ एक्सले रिप्लेस गर्ने हो कि वाईले रिप्लेस गर्ने त्यो लेख्नु पर्यो। अनि राइट लेफ्ट अप र डाउन लेख्नु पर्यो। एउटा एक्जाम्पल गरेर दिएछ हैन, यहाँ एक्जाम्पल गरेर यो छ भने एक्जाम्पल गरेर दिएको छ, ठीक छ। Q0 Q1 Q2 Q3 Q4 र एच रहेछ हाम्रो स्टेटहरु यो रहेछ। अनि हामी चाहिँ अहिले बी भन्ने स्टेटमा रहेछ, ठीक छ। बी भन्ने स्टेटमा रहेछौं भनेर यहाँ यस्तो 2 डाइमेन्सनल देखाइदिएको छ है। एकातिर एक्स एक्सिसतिर अर्कोतिर वाई एक्सिस, यो 2 डाइमेन्सनल मात्र भयो हैन। मल्टी अब यो के डाइमेन्सन भनेको यसमा चाहिँ 2 डाइमेन्सनल मात्र, अब 3 डाइमेन्सनल होला 4 डाइमेन्सनल होला हैन, सो अन, ठीक छ। यो चाहिँ 2 डाइमेन्सनल मात्र भयो किनकि एक्स र वाई एक्सिस मात्र। अब तिमीलाई जेड एक्सिस पनि थप्यो भने हैन त्यो के भयो 3 डाइमेन्सनल भयो। त्यो त अब गर्न मिलि नै हाल्छ है। बुझिन्छ यो कुराहरु, ठीक छ है। अब मैले एउटा कुरा भन्न लागेको मैले हिजो भन्नुपर्ने कुरा हो त्यो म आज भन्न लागेको छु हैन। सपोज मैले हैन हिजो के त्यो मल्टिटेपको कुरा यसो एकताल फेरि गरे हैन। मैले a को पावर n र b को पावर n भनेको मैले यसको त ट्युरिङ मेसिन हामीले बनाइसक्यो नि हैन। यसको ट्युरिङ मेसिन मैले सिंगल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ a होला, सर्टेन a होला, यहाँ चाहिँ b b b b राख्छ नि त हैन। अनि हामीले सर्टेन ब्ल्याङ्कहरु राख्छ, ठीक छ। सर्टेन ब्ल्याङ्कहरु यहाँ छ है। यो चाहिँ के भयो सिंगल इनपुट टेपको केसमा भयो, सिंगल इनपुट टेपको केसमा भयो। यही कुरालाई मैले दुईटा टेप युज गरेर गरे भने कस्तो हुन्छ भन्दाखेरि यहाँ यही ए ए ए अनि डट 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 बी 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 आउँछ होला। यहाँ पनि इन्फाइनाइट वटा छ हैन, यहाँ पनि इन्फाइनाइट वटा छ, ठीक छ। अब अर्को टेपमा पनि यही ल्याङ्ग्वेज त यही हुनु पर्यो ए ए ए डट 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 बी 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 हैन, बी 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 भनेको इक्वल नम्बर अफ ए एन्ड बी को लागि गरिरहेको छ हैन, ब्ल्याङ्क छ है। मेरो यो केसमा चाहिँ फाइनाइट एउटै छ, फाइनाइट कन्ट्रोल युनिट एउटै छ, फाइनाइट कन्ट्रोल युनिट एउटै छ। यो केसमा पनि एउटै छ, ठीक छ, फाइनाइट कन्ट्रोल युनिट। अब यो केसमा त हामी सधैँ यहाँबाट स्टार्ट भएको थियो, एउटा मात्र इनपुट टेप एउटा मात्र हेड भइदियो भने यहाँ चाहिँ हामी एउटा इनपुट हेड यहाँ होला, अर्को इनपुट हेड यहाँ होला, ठीक छ है। मैले यहाँ देखाउन लागेको कुरा चाहिँ अहिले कन्क्लुजनमा भन्नु छैन। यो फाइनाइट अटोमाटा यो पनि एउटा के हो ट्युरिङ मेसिन हो, यो पनि एउटा ट्युरिङ मेसिन हो, यो पनि एउटा के हो ट्युरिङ मेसिन हो हैन है। मैले अहिलेको त्यो क्वेसन सोधेको थिएँ नि एभ्री के अरे मल्टिटेप इज इक्विभ्यालेन्ट टु सिंगल टेप भनेर भन्ला, त्यसलाई बुझाउनलाई चाहिँ मैले गर्न लागेको हैन। तिमीसँग यहाँ एउटा सिंगल ट्युरिङ मेसिन थियो, तिमीले यसैको लागि काम गरिरहेछ, फेरि दुईटा टेप बनाइरहेको छ त्यसैलाई यसैको लागि यो एक्जाम्पल दियो भने एकदम बेस्ट हुन्छ है। अहिलेको त्यो एन्सर त्यहाँ छँदैछ तर यो एक्जाम्पल पनि दियो भने एकदम राम्रो हुन्छ हैन। यहाँ के गरिरहेछ भने तिमीले यहाँ यो सिंगल मेसिनको लागि हामीले गरिसकेको ए को लाई एक्सले रिप्लेस गर्छ अनि बी लाई वाई ले रिप्लेस गर्छ अनि एभ्री ए को लाई एक्स एभ्री वाई यो त्यसको ए को करस्पोन्डिङ बी लाई चाहिँ वाई ले रिप्लेस गर्छ अनि लास्टमा सबै एक्स र वाई मा चेन्ज हुन्छ अनि हाम्रो मेसिन चाहिँ के हुन्छ एक्सेप्टेड केसमा हल्ट हुन्छ हो, ठीक छ। अब यो बाहेक अरु ल्याङ्ग्वेज दियो भने सपोज मैले एबी दियो भने यो चाहिँ रिजेक्ट हुनु पर्यो हैन, ए बी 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 दियो भने एक्सेप्ट हुनु पर्यो, त्यो कन्डिसन त छँदै छ। यो भयो सिंगल टेपको कुरा। त्यही कुरा मैले मल्टी टेपमा गर्न खोजे भने अब पहिला यसमा मल्टी टेपमा अहिले आउँला हैन। ल हेर यहाँ यो सिंगल टेपमा एकताल हेर्यो भने तिमीले ए हाम्रो यनवटा छ, यनवटा ए हो, बी पनि हाम्रो कतिवटा छ एनवटा हो, ठीक छ। भनेपछि यतिको लागि हामीले यन अपरेसन यन कम्प्युटेसन भनौँ न, अनि फेरि यतिको लागि पनि फेरि कति कम्प्युटेसन यन कम्प्युटेसन भनेको मतलब यन र यन कम्प्युटेसन भएर कति बन्दो रहेछ एन स्क्वायर कम्प्युटेसन बन्दो रहेछ, ठीक छ। एउटै टेपमा भएको र मल्टिप्लाई भएको भनौँ न, एन इन्टु एन भएर एन स्क्वायर कम्प्युटेसन भन्छ। मैले यसको बिग ओड नोटेसन निकाल्यो भने कति हुन्छ एन स्क्वायर। अब यो त हाम्रो टाइम कम्प्लेक्सिटीमा पढ्ने कुराहरू हो हैन, तिमीले पढिसकेको छ। बिग ओड नोटेसन भनेको हाम्रो हैन हाम्रो कम्प्लेक्सिटीहरू जेनरली बिग ओड नोटेसनमा दिने गर्छ हैन, तिमीलाई थाहा छँदैछ। यसको बिग ओड नोटेसन मैले निकाल्यो भने चाहिँ कति आउँदो रहेछ एन स्क्वायर आउँदो रहेछ। अब यसको हेरौँ है त, यसमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि ए लाई एक्स बनाउँछ यताको इनपुट टेपमा, यसमा चाहिँ
बीलाई वाई बनाउँछ यताको टेपमा। भनेको मतलब तिम्रो यो पहिला त यो इनपुट हेड चाहिँ के अरे यो रिड राइट हेड चाहिँ यहाँ एमा छ, यसलाई यक्स बनाउँछ। यसको इनपुट रिड राइट हेड यो एमा छ, यसलाई त पुराउनु पर्यो पहिला यहाँ बीमा पुराउनु पर्यो, यतिकै केही पनि नगरी स्किप गर्दै बीमा पुराउँछ। यो बीलाई वाईमा चेन्ज गर्छ, यो एक्स बराबर एउटा वाई चेन्ज भयो, फेरि यो सिफ्ट भयो। अब यो या ए बराबर फेरि अर्को वाईमा चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ। अनि यो त अब त यो बी को सबै वाई चेन्ज भएपछि त अब कुनै न कुनै फेजमा गएर त यो वाई भेट्छ होला पक्कै पनि हो। अब यसले वाई भेटेपछि चाहिँ यसले आफ्नो काम गर्न छोडिदिन्छ, ठिक छ। अब फेरि यसकै कपिड हो कि यहाँ सिंगल टेपकै कपिड गरेको हामीले यहाँ है, ठिक छ। अब फेरि यो बी पनि कुनै न कुनै ठाउँमा गएर सकिन्छ भनेपछि तिमीले यहाँ कति कम्पेरिजन गरेका छौ, यहाँ काम गरेको भने एनवटा काम गरेको छ, ए गोलाई मात्र काम गरेको छ, यहाँ चाहिँ कतिवटा काम गरेको छु, बी गोलाई पनि बी पनि कतिवटा छ, एन छ भनेपछि छुट्टा छुट्टै भएको भएर एन प्लस एन हो ल 2n भनौँ न 2n, ठिक छ। 2n काम भइरहेछ। अनि अर्को एउटा यन भनेको यो यहाँबाट यहाँ लानलाई पनि यन हैन, यो सिफ्ट गर्नलाई के केही पनि काम नगर्नु भनेको त यनचोटि त यो ए को पार्टलाई बी सम्म पुर्याउँदाखेरि त यनवटा त पार भएको छ नि त, त्यही भएर त्यसको लागि अझै एउटा यन थप्यो भने कति आउँछ, 3टा यन। यसको मैले बी को नोटेसन निकाल्यो भने कति आउँदो रहेछ, एन आउँदो रहेछ। सिंगल टेपको यन स्क्वायर आयो, मल्टिपल टेपको और 2 टेपको चाहिँ कति आयो, यन मात्र आयो। भनेपछि तिमीले के बुझ्यौ भने हाम्रो चाहिँ सेकेन्ड दुईटा टेप युज गर्दा चाहिँ अलिकति के हुँदो रहेछ, हामीलाई राम्रो हुँदो रहेछ। तर राम्रो हुन्छ भनेको मतलब यो होइन कि सिंगल टेपले गर्न सकेको चाहिँ होइन। सिंगल टेपले पनि ए को पावर एन को बी को पावर एनलाई पर्फर्म गरिदिएको छ, मल्टी टेपले पनि के गर्दैछ, ए को पावर एन बी को पावर एनलाई गरिदिएको छ है। त्यही भएर मैले तिमीलाई हिजोदेखि भनेको रिजन चाहिँ के हो भने ट्युरिङ मेसिनको पावरमा चाहिँ डिग्रेड चाहिँ हुँदैन, बट स्पिड मेबी होइन आइदर इन्क्रिज अर डिक्रिज, त्यो चाहिँ हुनुपर्छ। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। ट्युरिङ मेसिनको पावर त्यो सिंगल टेप गर्दैमा, मल्टिपल टेप गर्दैमा, मल्टी हेड गर्दैमा, हामीले यो के डाइमेन्सनल बनाउँदैमा, दुईटै वेमा इन्फाइनाइट गर्दैमा यसमा चाहिँ पावरमा केही पनि कमी आउने होइन। केमा कमी आउन के अरे पावरमा चाहिँ इक्वलै हुन्छ, इक्विभ्यालेन्ट नै हुन्छ होइन। मैले अघि भने नि त एभ्री मल्टी टेप इज इक्विभ्यालेन्ट टु सिंगल टेप। एउटै यसले पनि त्यही काम गरेको छ, यताको लेफ्टले पनि त्यही काम गरेको छ, अलिकति त्यसको कम्प्लेक्सिटीमा चाहिँ चेन्ज आएको छ, बट काम चाहिँ एउटै भइरहेको छ। हामीलाई त ट्युरिङ मेसिनले त ट्युरिङ मेसिन भनेको जेनरली क्वालिटेटिभ हो क्या, क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ। कति बेर लाएर गर्यो और कति टाइम लाग्यो त्यो कुरामा म्याटर गर्दैन। ट्युरिङ मेसिनले चाहिँ केमा म्याटर गर्छ भने जतिसुकै टाइम लागोस् त्यही भएर त्यसले चाहिँ के गर्नुपर्छ, हामीले दिएको स्ट्रिङ चाहिँ और हामीले दिएको ल्याङ्ग्वेजलाई चाहिँ त्यसले पर्फर्म गरिदिनुपर्छ। त्यही भएर क्वालिटेटिभ मेजर गर्छ क्या ट्युरिङ मेसिनले, क्वान्टिटेटिभ भन्दा पनि। क्वान्टिटेटिभ मेजर भनेको टाइमको कुरा हुनसक्छ, स्पिडको कुरा हुनसक्छ, अनि अर्को स्पेस कम्प्लेक्सिटीको कुरा हुनसक्छ भने क्वालिटेटिभमा चाहिँ के आउँछ, हामीले दिएको काम गरेर सक्यो नि त होइन। कति बेर लाग्यो हामीलाई मतलब भएन, त्यो कुराको मेजर चाहिँ कसले गर्छ, ट्युरिङ मेसिन गर्छ। यो कुरा चाहिँ हिजो मैले भन्नुपर्ने भनेको रहन्छ। बुझिन्छ यो कुराहरू? कतिजना भयो भने आज त लास्टै थोरै छ ल, 11 जना मात्र रहेछ ल, ठिक छ। यो चाहिँ भयो हाम्रो ट्युरिङ मेसिनको कुराहरू होइन है। अब थ्योरी पोर्सनहरू मात्र बाँकी छ हाम्रो, त्यस्तो विधि बुझ्नुपर्ने कुराहरू भन्दा पनि थ्योरी पोर्सन, थ्योरी त अब बुझि नै हालिन्छ होला सायद होइन, थ्योरी पढेपछि त हामीले बुझि नै हाल्छ, ठिक छ। अब अर्को पढ्न लागेको भनेको हामीले चर्च ट्युरिङ हाइपोथेसिस भन्छ। चर्च ट्युरिङ हाइपोथेसिस यो पनि सर्ट नोट्समा सोधिरहन्छ कहिले कहिले होइन। चर्च ट्युरिङ कि चर्च हाइपोथेसिस कि चर्च ट्युरिङ हाइपोथेसिस होइन, थेसिस भनौँ न है, चर्च ट्युरिङ हाइपोथेसिस अर थेसिस, ठिक छ। यो पढ्न लाग्छ हाम्रो है, ठिक छ ल। मैले सुरुमै तिमीलाई ट्युरिङ मेसिन पढाउने बेला सुरुमै के भनेको थिएँ भने कुनै पनि यस्तो काम ट्युरिङ के अरे कुनै पनि यस्तो काम छ जुन चाहिँ डिजिटल कम्प्युटरले गर्न सक्छ भने अरू कम्प्युटिङ मेसिनले गर्न सक्छ भने त्यो काम ट्युरिङ मेसिनले पनि गर्न सक्छ। मैले स्टार्टिङमै भनेको थिएँ होइन, ट्युरिङ मेसिनले जे काम गर्न सक्छ त्यो कम्प्युटिङ मेसिनले पनि गर्न सक्छ, ट्युरिङ मेसिनले जे काम गर्न सक्दैन त्यो काम कम्प्युटिङ मेसिनले पनि गर्न सक्दैन। और त्यसलाई उल्टाएर पढ्यो भने कम्प्युटिङ मेसिनले जे काम गर्छ ट्युरिङ मेसिनले पनि त्यो काम गरिदिनै हाल्छ। कम्प्युटिङ मेसिनले गर्न नसक्ने काम ट्युरिङ मेसिनबाट पनि नहुन सक्छ है। तर ट्युरिङ मेसिनले गर्न नसक्ने काम त त्यो कम्प्युटिङ मेसिनबाट हुँदै हुँदैन। आजको अझ डिजिटल कम्प्युटरको कुराहरू होइन, ट्युरिङ मेसिनले गर्न सक्ने काम और डिजिटल कम्प्युटरले गर्न सक्ने काम सबै काम चाहिँ कसले पर्फर्म गर्न सकिन्छ, ट्युरिङ मेसिन।
यो एउटा हाइपोथेसिस हो कि म्याथमेटिकल मोडल हो कि जस्तै पुश डाउन अटोमाटा पढ्यो फाइनाइट अटोमाटा पढ्यो यो त एउटा मोडल हो नि त अल्गोरिदम टाइप हो नि त यो त तिमीले त के अरे यस्तै मोडलहरू त बनाउँदैन नि त यसकै बेसमा भयो तिमीले अल्गोरिदम किन लेख्छ त अल्गोरिदम भनेको त एउटा म्याथमा इआर डायग्राम बनाउँछ डिफ्रेन्ट काइन्डको डायग्रामहरू बनाउँछ त्यो पनि एउटा त्यस्तै मोडल हो कि हामीले फाइनाइट अटोमाटा बनायो पुश डाउन अटोमाटा बनायो त्यो सबै एउटा कम्प्युटेसनल मोडल हो है लजिकल मोडल हो क्या तिनीहरू सबै लजिकल मोडल हो त्योमै बेस भएर चाहिँ हामीले के गर्ने पछि डिजाइनको काम चाहिँ गर्ने है ठिक छ भनेको मतलब तिमीले चाहिँ के अहिले के बुझ्नु पर्यो भने हाम्रो जुन चाहिँ डिजिटल कम्प्युटरहरू अहिलेसम्म बनेको छ त्यो सबै केमा बेस छ ट्युरिङ मेसिनको थेसिसमा बेस छ इट मिन्स द्याट जे काम डिजिटल कम्प्युटरले गर्न सक्छ त्यो काम पक्कै पनि केले गर्न सक्छ ट्युरिङ मेसिनले गर्न सक्छ ट्युरिङ मेसिनले गर्न नसक्ने काम अहिलेसम्मको केसमा आजसम्मको डेटमा चाहिँ डिजिटल कम्प्युटरले पनि गर्न सक्दैन त्यही भएर यो अलान ट्युरिङलाई चाहिँ फादर अफ कम्प्युटर साइन्स पनि भन्छ होइन हाम्रो अलान ट्युरिङलाई चाहिँ फादर अफ कम्प्युटर साइन्स पनि यसमा एउटा मुभी पनि छ होइन तिमीले हेर्न सक्छौ होइन ठ्याक्कै के मुभी थियो यार इमिटेसन गेम हो कि समथिङ यसको के मुभी छ होइन द इमिटेसन गेम भन्ने पुरै यो अलान ट्युरिङकै लाइफमा अरू यही ट्युरिङ मेसिनकै लाइफमा बनेको छ होइन त्यो मुभी तिमीहरूले हेर्न सक्छौ द इमिटेसन गेम भन्ने छ होइन त्यो हिन्दी डबमा पनि छ जस्तो लाग्छ मलाई त्यो हेर्न सक्छौ सर त्यो मैले हेरेको थिएँ हेरेथ्यौ कम्प्युटर पेजको असर द इमिटेसन गेम हैन हो मैले हेरेको थिएँ हो ठ्याक्कै यसकै थेसिसहरुमा चाहिँ बेस भएर बनेको छ त्यो हो त्यो भएर यो यसलाई चाहिँ ट्युरिङ मेसिनलाई चाहिँ के भन्छ भन्दा थ्रेसहोल्ड भन्ने चाहिँ यो अहिलेसम्म के भन्छ भने यो भन्दा माथि चाहिँ कम्पिटिसन मोडल चाहिँ जाँदैन कि आजको डेटसम्म अब भोलि पर्सि के होला भन्ने थाहा छैन हैन यस्तो भयो क्या जुन पनि प्रब्लम ल्याइदियो नि हैन जुन पनि कम्पिटिङ मोडल ल्याइदियो नि त्यसलाई चाहिँ के भयो त्यो ट्युरिङ मेसिनले सल्भ गर्न सक्यो ट्युरिङ मेसिनले सल्भ गर्न सक्ने प्रब्लम नै हुन्छ नि कम्पिटिङ मेसिनले पनि सल्भ गर्न सक्दैन है ट्युरिङ मेसिनको पनि यो छ के अरे के भन्छ लिमिट त छन त छ नि लिमिट पनि छ हो ट्युरिङ मेसिनको लिमिट भनेकै ट्युरिङ मेसिनको लिमिट भनेकै कम्पिटिसन मोडलको चाहिँ के भयो लिमिटेसन भयो क्या ठिक छ नि यसरी बुझे पनि हुन्छ अब हामीले पढ्न लागेको भनेको चर्च ट्युरिङ हाइपोथेसिस अर चर्च ट्युरिङ थेसिस भन्छ हैन त्यसलाई पढ्यो भने यो हामीले ल अहिले यसलाई नन डिटर्मिनिस्टिक अहिले आउनु हैन ठिक छ ल अब हाम्रो तीनटा म्याथमेटिशियन एउटा चम्स्की भयो एउटा स्टेफन क्लिन भयो क्लिन क्लोजर जुन चाहिँ पढ्छ हामीले हैन अर्को रेमन्ड भन्ने छ ठिक छ इन्भेन्सन अफ ट्युरिङ मेसिन हैज एक्युमुलेटेड इनफ एभिडेन्स टु एडप्ट द हाइपोथेसिस यसको चर्च ट्युरिङको थेसिस पनि त्यही हो और ट्युरिङको थेसिस पनि त्यही हो हैन नो कम्प्युटेशनल प्रोसिजर विल बी कन्सिडर्ड एन अल्गोरिदम अनलेस इट क्यान बी रिप्रेजेन्टेड एज अ ट्युरिङ मेसिन भनेको मतलब यसलाई सिम्प्लिफाईमा बुझ्नु पर्दाखेरि चाहिँ कस्तो गर्छ भने एनीथिङ द्याट क्यान बी डन अन एनीथिङ एक्जिस्टिङ डिजिटल कम्प्युटर क्यान अल्सो बी डन बाई ट्युरिङ मेसिन जे काम डिजिटल कम्प्युटरले अरू डिजिटल कम्प्युटर मेसिनले गर्न सक्छ त्यो सबै काम कसले गर्न सक्दो रहेछ ट्युरिङ मेसिनले गर्न सक्दो रहेछ यदि ट्युरिङ मेसिनले गर्न नसकेको काम चाहिँ डिजिटल कम्प्युटरले पनि गर्न सक्दैन रहेछ आजको डेटसम्ममा ठिक छ भनेको म त यस्तो बुझौँ न जेनरली हाइपोथेसिस भनेको के हुन्छ भन्दाखेरि हाइपोथेसिस भनेको के हुन्छ एउटा मोडल बनाउँछ त्यो हामीले चाहिँ तिमीहरूले प्रोबेबिलिटी पनि पढ्यो होला नि हैन हाइपोथेसिसमा के गर्छ तिमीले एउटा चाहिँ एक्जाम्पल दिन्थ्यो हैन एक्जाम्पल दिन्थ्यो यो हाइपोथेसिस हो भने एज्युम गरेर चाहिँ परफर्म गर्थ्यो हैन अनि हाइपोथेसिस चाहिँ किन भनेको भने यसलाई अहिलेसम्म कसैले चाहिँ रङ चाहिँ प्रुभ गर्न सकेको छैन क्या ठिक छ राइट नै भइरहेछ यो अहिलेसम्म किनकि फ्युचरमा गएर रङ प्रुभ हुन सक्ला त्यो आफ्नो ठाउँमा छ तर अहिलेसम्म चाहिँ के हुनसक्छ यस्तो प्रब्लम चाहिँ बनाउन सकेको छैन अरू कम्प्युटर यस्तो हुन्छ नि यस्तो प्रब्लम चाहिँ आएको छैन जसलाई चाहिँ ट्युरिङ मेसिनले सल्भ गरेको छैन डिजिटल कम्प्युटिङको केसमा है ठिक छ नि त्यही भएर यसलाई हाइपोथेसिस भनेको हाइपोथेसिस भन्ने बित्तिकै के हुन्छ भने कुनै पनि मैले एउटा हाइपोथेसिस छ मैले त्यसलाई के अरे के हुन्छ त्यसलाई फल्स हुने कुनै एक्जाम्पल दियो भने हैन सपोज 2 र 2 जोड्दाखेरि 5 हुन्छ भन्ने हाइपोथेसिस कसैले बनाइदियो अरे हैन हाइपोथेसिस बनाइदियो हो अब मैले 2 र 2 5 हुँदैन भनेर मैले सो गरिदिएँ भने त्यो हाइपोथेसिस के भयो फल्स भयो नि त हैन हाइपोथेसिस मे बी राइट अर मे बी रङ त्यो त त्यही हो हाइपोथेसिस किन भन्छ भन्दाखेरि राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ ठिक छ नि त्यही भएर चर्चले चाहिँ हुनसक्छ कि सक्दैन भने हाइपोथेसिस गरेको ट्युरिङले चाहिँ के गरेको त्यसलाई चाहिँ मोडलले नै तयार पारेको है त्यही भएर चर्चको चाहिँ हाइपोथेसिस भयो हैन यस्तो कम्प्युटिङ डिभाइस छ भने त्यो चाहिँ ट्युरिङ मेसिनले गर्न सक्छ है भनेर उसले चाहिँ ट्युरिङ भन्दा नि अगाडि नै हाम्रो के ल्याइदियो त्यसले हाइपोथेसिसको यो ल्याइदियो होइन कन्सेप्ट ल्याइदियो
अनि ट्युरिङले चाहिँ त्यसलाई के गरिदियो मोडलमा नै चेन्ज गरेर बनाइदियो क्या थेसिस नै गरिदियो उसले चाहिँ होइन अब चाहिँ उसले के नै प्रुभ गरिदियो भने चर्चको जुन चाहिँ हाइपोथेसिस छ त्यसलाई चाहिँ के नै गरिदियो भने अब जुन पनि कम्प्युटिङ डिभाइसेसहरू छ त्यसले गर्न सक्ने काम सबै ट्युरिङ मेसिनले गर्न सक्छ ट्युरिङ मेसिनले गर्न नसक्ने काम डिजिटल कम्प्युटरमा कसैले पनि गर्न सक्दैन भन्ने कुराको मेन स्टेटमेन्ट नै यो चर्च ट्युरिङ थेसिसको हो है ठिक छ ल बुझिन्छ नि यहाँसम्म अब यस्तो भयो क्या अब यो ट्युरिङ मेसिन भन्दा पहिला अगाडि पनि त केही न केही त कामहरू त भयो होला नि नत्र यतिको त काम भएन होला होइन पहिला पनि त यो पहिला त अब तिमीहरूले हिस्ट्री हेऱ्यो भने के हुन्छ भन्दाखेरि पहिला चाहिँ अल्गोरिदम भन्ने कुरा जस्तो म्याथमेटिकल के अरे कम्प्युटिङ मोडल भन्ने कुरा हुन्थेन पहिला होइन पहिला त के हुन्थ्यो भन्दा तिम्रो अल्गोरिदम लेख्ने भनेको त्यो तिमीहरूले हिस्ट्री पढ्यो भने होइन त्यो b² - 4ac भन्ने जुन चाहिँ हाम्रो इक्वेसन छ नि डिग्री सेकेन्ड डिग्री इक्वेसन निकाल्ने फर्मुला होइन -b + -b² - 4ac/2a भन्न हामीले जुन चाहिँ त्यो इक्वेसन छ नि हो त्यसको लागि चाहिँ पहिला एउटाले के गर्यो अरे अल्गोरिदम लेख्यो त्यसलाई डिस्क्राइब गर्न त्यो इक्वेसनलाई डिस्क्राइब गर्ने एउटाले अल्गोरिदम लेख्यो ठिक छ हो अब त्यसपछि चाहिँ के भइदियो भने बिस्तारै मान्छेहरूले चाहिँ के हिस्ट्री भन्दा छ म होइन मान्छेहरूले चाहिँ के स्टार्ट गर्न थाल्यो भने अल्गोरिदमहरू लेख्न थाल्यो अरे ठिक छ अब अल्गोरिदम त लेख्यो ठिक छ अब त्यसलाई सिमुलेट गर्ने केले त त्यसलाई चाहिँ चेक गर्ने कसले त मिल्यो कि मिलेन मिल्यो भने मिल्यो मिल्यो कि मिलेन भने कसले चेक गर्ने त थाहा छैन किनकि त्यो बेला त कम्प्युटिङ मोडल बनेको छैन अहिले जस्तो तिमीले अल्गोरिदम लेख्छौ सीको कुराहरू अल्गोरिदम लेख्छौ अनि प्रोग्राम लेख्छौ त्यसलाई सिमुलेट गर्छौ मिल्यो कि मिलेन तिमीलाई थाहा हुन्छ तर त्यो बेलाको केसमा त कुनै पनि कम्प्युटिङ मोडलै छैन भनेपछि तिमीले के गर्ने भयो एउटा अल्गोरिदम मात्र लेख्ने भयो त्यो मिलेछ कि मिलेन थाहा हुने भएन हो त्यो अल्गोरिदम मिलेछ कि मिले छैन भनेर चेक गर्नलाई चाहिँ तिनीहरू ह्युमनबाट नै जान्थ्यो अरे क्या होइन पहिलाको केसमा चाहिँ जो अलान ट्युरिङको यो ट्युरिङ मेसिनको भन्दा अगाडिको केसमा चाहिँ के हुन्थ्यो भने अल्गोरिदम लेख्न स्टार्ट भयो अल्गोरिदम लेख्ने तर कम्प्युटिङ हुन्छ नि त्यो अल्गोरिदम मिलेछ कि मिले छैन भन्ने कुरा नै कसैलाई थाहा नहुने हो त्यसको लागि चाहिँ के गर्यो भने पिपुलहरूले जुन चाहिँ अल्गोरिदम लेख्थ्यो तिनीहरूले चाहिँ म्याथमेटिसियनसँग गएर चाहिँ कन्सल्ट गर्थ्यो कि मिले कि मिलेन भनेको मतलब त्यो बेला चाहिँ के रहेछ कम्प्युटिङ मोडल कम्प्युटिङ डिभाइस भनेको म्यान नै रहेछ कि ह्युमन नै रहेछ त्यो बेला ह्युमनले नै चेक गरेर इरर छ कि छैन भन्ने कुराको के गर्दो रहेछ के अरे कन्क्लुजन निकाल्दो रहेछ ठिक छ अब यो गर्दाखेरि के भइदियो भन्दाखेरि अब त तिमीले त जस्तो एउटा अल्गोरिदम निकाल्दाखेरि त्यसको प्रोसेसर अर्कै होला अर्को अल्गोरिदम निकाल्दाखेरि त्यसको प्रोसेस अर्कै होला भनेपछि कुनै पनि एउटा प्रब्लमको लागि भनेपछि नम्बर अफ प्रब्लमको लागि नम्बर अफ अल्गोरिदम त हुनु पर्यो होइन भनेपछि त्यही त भयो नि तिमीले जतिवटा अल्गोरिदम छ जतिवटा प्रब्लम छ त्यतिवटा प्रब्लमको तिमीले के निकाल्नु पर्यो अल्गोरिदम लेख्नु पर्यो होइन त्यो गर्दा के भयो एकदम झ्याउ भइदियो नि त होइन सबै प्रब्लमको लागि सबै अल्गोरिदम फरक ल मैले के अरे इभन नम्बरको सम निकाल्नु पर्यो त्यसको अल्गोरिदम फरक अड नम्बरको सम निकाल्नु त्यसको अल्गोरिदम फरक होइन मैले चाहिँ स्ट्रिङको लेन्थ काउन्ट गर्नु पर्यो त्यसको अल्गोरिदम फरक त्यही भएर एभ्री प्रब्लमको चाहिँ के भयो त्यो अल्गोरिदम त्यो प्रब्लम पछि नै अल्गोरिदमहरू फरक हुँदै गयो अब त्यस्तो गर्दा त झनै त्यो के अरे के भन्छ त्यसलाई त म्यानले त ह्युमन त हो अनि त्यसलाई कम्प्युटिङ गर्न के भयो अलिकति लेन्दी प्रोसेस भइदियो अलिकति टाइम लाग्ने भयो अलिकति के भइदियो झनै इरर आउन सक्ने चान्स भयो एभ्री प्रब्लमको अर्कै अल्गोरिदम भयो त्यही भएर तिनीहरूले चाहिँ के सोच्यो भने एउटा यस्तो कम्प्युटिङ डिभाइस चाहिँ किन नबनाउने त जसले गर्दा चाहिँ हुन्छ नि हाम्रो जुनसुकै मोडल होस् त्यसलाई चाहिँ के गरिदिने सल्भ गरिदिने होइन ठिक छ त्यही भएर पास्कल भन्ने छ नि पास्कल आछ नि होइन पास्कल सुरुमा पास्कल थाहा कि थिएन हामीलाई ब्लेज पास्कल भन्छ नि थाहा छ सर ब्लेज पास्कल थाहा छ के गर्छ ब्लेज पास्कलले पास्कलिन बना हजुर बुझेन के भनेको पास्कलिन बना हैन सर के बनाएको मैले बुझेन के भनेको ब्लेज पास्कल भन्ने इन्भेन्सन सुनेछ तिमीले पास्कल क्याल्कुलेटर भन्ने सुनेछ छैन होला है ल ठिकै छ तिमीहरूको एउटा पास्कल क्याल्कुलेटर भन्ने हुन्थ्यो त्यो पनि एउटा कम्प्युटिङ डिभाइस हो क्या एउटा एकदम बेसिक एकदम प्रिमिटिभ कालको चाहिँ कम्प्युटिङ डिभाइस हो पास्कल क्याल्कुलेटर हेर्न सक्छ तिमीले होइन ठिक छ अब त्यो बेला चाहिँ के भइदियो भने मैले भन्दा थिएँ अल्गोरिदम सबै एभ्री प्रब्लमलाई अल्गोरिदम लेख्नलाई झ्याउ भइदियो होइन त्यही भएर तिनीहरूले के गरिदियो एउटा मोडलको रूपमा चाहिँ बनाउन खोज्यो क्या म्याथमेटिसियनहरूले एउटा मोडल चाहिँ किन तयार नगर्ने जसले गर्दाखेरि हाम्रो प्रब्लमहरू
हामीले चेक गर्नुभन्दा पनि मेसिनले नै किन चेक नगर्ने भन्ने कुराको यो आउन थाल्यो। ठिक छ, हो त्यो बेलाको भनेको ब्लेज पास्कल भन्छ, हाम्रो चार्ल्स ब्याबेज भन्छ नि होइन, चार्ल्स ब्याबेज हाम्रो फादर अफ यो भन्छ नि होइन, कम्प्युटर भन्छ नि। ठिक छ, हो उनीहरूले चाहिँ के गर्यो, यस्तो खाले मेसिन बनायो कि जसले चाहिँ त्यो मान्छेको अल्गोरिदमहरूलाई सल्भ गर्ने मेसिन बनायो होइन। जस्तो ब्लेज पास्कलले बनायो, त्यसपछि हाम्रो यो चार्ल्स ब्याबेजले गर्यो, जसले चाहिँ के इन्भेन्ट गर्यो भने कुनै पनि अल्गोरिदमलाई एक्जिक्युट गर्न सकोस् त्यो मोडलले भन्ने कुराको इन्भेन्सन त्यहाँबाट स्टार्ट भयो है। ठिक छ, बुझिन्छ नि यहाँसम्म त? यो थियो हिस्ट्री भनिरहेको छु, मैले हिस्ट्री कुरा गरिरहेको छु। ठिक छ नि है। त्यही भएर अब चाहिँ के भइदियो भने यो अब म्याथमेटिकल मोडलहरू त तयार भयो, धेरै काइन्डको म्याथमेटिकल मोडलहरू तयार भयो होइन। त्यो बेला अब म्याथमेटिसियनहरूले सबैले म्याथमेटिकल मोडलहरू तयार भयो। ठिक छ, अब अनि लास्टमा आयो चाहिँ पछि आएर चाहिँ के भइदियो भने 1936 तिर चाहिँ अलान ट्युरिङले चाहिँ के गर्यो, ट्युरिङ मेसिनको इन्भेन्सन गर्यो होइन। इन्भेन्सन भन्दा ट्युरिङ थेसिसको यो आयो भनौँ न होइन, इन्ट्रोड्युसमा आयो। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सबै डिजिटल कम्प्युटरमा हुन सक्ने कामहरू ट्युरिङ मेसिनले पनि गर्न सक्दो रहेछ। ठिक छ नि, अहिलेसम्म जति पनि मोडल बनाएको थियो त्यसले चाहिँ के गर्छ, अब उसले बनाएको ब्लेजले बनाएकोले पास्कलले बनाएकोले कुनै मोडललाई कम्पिट गर्ला, अरू कसैलाई गर्ला कसैलाई नगर्ला होइन। त्यसै गरी चार्ल्स ब्याबेजले बनाएको कम्प्युटरहरूले पनि त्यो के गर्ला, कुनै अल्गोरिदमहरू पर्फर्म गर्दैला होइन, त्यो भयो। ठिक छ, तर ट्युरिङ मेसिन जुन चाहिँ अलान ट्युरिङले इन्भेन्ट गरेको त्यसमा चाहिँ के भइदियो भने सबै प्रब्लमहरूलाई चाहिँ के गरिदियो, एज अ एउटा सोल्युसनको प्रोभाइड गर्थ्यो क्या। ठिक छ नि, युनिभर्सल जस्तो भइदियो क्या, युनिभर्सल कम्प्युटिङ मेसिन जस्तो भइदियो कि ट्युरिङ मेसिन भनेको चाहिँ होइन। जे आए पनि त्यसले के गरिदिने, सल्भ गरिदिने। कम्प्युटिङ जस्तो सुकै कम्प्युटिङ फङ्सनलाई के गरिदिने, सल्भ गरिदिने। कम्प्युटरले गर्न सक्छ भने ट्युरिङ मेसिनले पनि गर्न सक्छ, ट्युरिङ मेसिनले गर्न सक्छ भने कम्प्युटरले पनि गर्न सक्छ भन्ने कुराको इन्भेन्सन ल्याइदियो। यही नै हो एक्चुअली ट्युरिङ थेसिस। चार्ल्स ट्युरिङ थेसिस कम्बाइन्ड रूपमा पनि पढ्न सकिन्छ होइन। ठिक छ, बुझिन्छ नि, यो हिस्ट्रीहरूको कुरा एकदम थ्योरी हो कि गफ हान्ने कुरा हो यहाँ चाहिँ होइन। पुरा हिस्ट्रीमा के भयो कुरा छ। ठिक छ है। त्यही भएर अल्गोरिदमलाई पहिला म्यानले आफैले ह्यान्डल गर्थ्यो, त्यसको लागि एउटा कम्प्युटिङ मोडलको रूपमा चाहियो। सुरुको स्टार्टिङ फेजमा चाहिँ कम्प्युटिङ मोडल भनेको त्यही ब्लेज र पास्कल र चार्ल्स ब्याबेजहरूले बनाएको कुरा थियो। त्यसपछि चाहिँ हाम्रो अलान ट्युरिङले चाहिँ के इन्भेन्ट गर्यो, ट्युरिङ मेसिनको थेसिस इन्भेन्ट गर्यो। यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ डिजिटल कम्प्युटर छ त्यसकोले गर्न सक्ने कामहरू ट्युरिङ मेसिनबाट पनि कम्प्युट चाहिँ गर्न सकिन्छ भन्ने कुराको चाहिँ थेसिस चाहिँ, यो थेसिस भन्दा स्टेटमेन्ट चाहिँ उसले हामीलाई दियो। यही भन्छ चार्ल्स ट्युरिङ थेसिस अर चार्ल्स हाइपोथेसिस मात्र भने पनि हुन्छ होइन। ठिक छ, बुझिन्छ यस सर है। यसलाई अब तिमीले लेख्ने बेला चाहिँ होइन सर्ट नोट्समा लेख्नुपर्छ। ठिक छ, अब यस्तो अब के भयो भन्दाखेरि चाहिँ होइन, त्यो बेला ट्युरिङ मेसिन मात्र त अभाइलेबल थिएन होला, पक्कै पनि अरू पनि म्याथमेटिकल के अरे कम्पिटिसन मोडलहरू थियो होला, डिफ्रेन्ट खालको मेकानिकल कम्पिटिसनहरू थियो होला। ठिक छ, तर सबैको पावर भन्दा ट्युरिङ मेसिनको पावर चाहिँ के भयो, त्यो अलिकति एकदम धेरै भयो। त्यही भएर यसलाई युनिभर्सल पनि भन्छ क्या होइन। कम्प्युटेसनलको थ्रेसहोल्ड चाहिँ किन ट्युरिङ मेसिनलाई मानेको भन्छ, ट्युरिङ मेसिन मात्र त्यो बेला कम्पिटिसन मोडल थिएन क्या, अरू पनि डिफ्रेन्ट काइन्डको कम्पिटिसन मोडलहरू आएको थियो होला, मेकानिकल कम्पिटिसनहरू आएको थियो होला। तर त्यो सबैको पावर चाहिँ ट्युरिङ मेसिन भन्दा के भइदियो, कम भइदियो है। ट्युरिङ मेसिनको भन्दा कम भइदियो। ठिक छ नि, यो यस्तै कुराहरू चाहिँ गर्ने हो क्या हामीले यसमा है। ठिक छ, भनेको मतलब अहिलेसम्म चाहिँ अहिले आजको डेटसम्म चाहिँ त्यस्तो कुनै पनि प्रब्लम छैन रे डिजिटल कम्प्युटरमा होइन। त्यस्तो कुनै खाले पनि प्रब्लम छैन डिजिटल कम्प्युटरको केसमा जसलाई चाहिँ ट्युरिङ मेसिनले सल्भ गर्न सक्दैन भने अहिले आजको डेटसम्ममा। त्यो 1936मा भनेको कुरा 2021मा आउँदासम्म पनि ट्रु भइरहेछ होइन। कस्तो खतरा, त्यो मान्छे एकदम खतरा हो क्या। त्यो तिमीहरूले त्यो फिल्म हेऱ्यो भने कस्तो राम्रो पाउँछ होइन, एकदम त्यो मान्छेको चाँडै नै मर्न त चाँडै नै मर्यो होइन, धेरै पनि वर्ष बाँचेन, तर एकदम खतरा काम गरेर मर्यो। त्यो बेलाको उसले त्यो बेला नै एकदम सबै एजुम्सन गरिसकेको थियो कि तिम्रो डिजिटल कम्प्युटरहरू भोलि पर्सि गएर यस्तो हुन्छ, यसले यस्तो काम गर्न सक्छ भन्ने कुरा उसले त्यो बेला भनेको आजसम्म त्योभन्दा माथि जानै सकेको छैन कि। हामीले त एकदम धेरै इन्भेन्सन भयो भन्छौँ नि, यत्रो ठुलो धेरै के इन्भेन्सन भयो भन्छ, तर त्यो सबै इन्भेन्सनको बेसिस भनेको त्यो ट्युरिङ मेसिन हो क्या। त्यो ट्युरिङ मेसिनमा भएको अल्गोरिदमहरू जे छ नि त्यो बाहेक अरू अहिलेसम्म केही पनि त्योभन्दा एक्स्ट्रा भएको छैन। अनि के पनि हामीलाई के भन्छ अरे के पनि हामीलाई यो के अरे थर्ड छ भने अरू भनाइ छ भने जब त्यो ट्युरिङ मेसिनमा भएको सबै अल्गोरिदमहरूलाई सल्भ गरिन्छ नि होइन,
अब धेरै जसो त सल्भ भइ नै सक्यो होइन। त्यो सबै अल्गोरिदम जब सल्भ हुन्छ नि त्योभन्दा माथि चाहिँ केही पनि विकास हुँदैन अरे कि यो कम्प्युटिङ फेजमा, त्यहाँसम्म भनाइ छ होइन। ट्युरिङ मेसिनमा भएको अल्गोरिदमहरू अलमोस्ट सबै अप्लाई भइ नै सक्यो होइन। त्यहाँ बाँकी भएको अब अल्गोरिदमहरू के बाँकी होला त्यो पनि सल्भ गरेर हामीले डिजाइनहरू या इन्भेन्सनहरू गऱ्यो भने त्योभन्दा माथि चाहिँ अब कम्प्युटिङ फेजमा चाहिँ विकास हुन सक्दैन भन्छ कि त्यति नै हो त्यसको थ्रेसहोल्ड। ट्युरिङ मेसिनमा जे अल्गोरिदम छ त्यो सबै नै हामीले इन्भेन्सन गरेर सक्यो भने त्योभन्दा माथि चाहिँ अब जाँदैन भन्ने आजको डेटसम्म है। अब त्यो तिमीहरूले ट्युरिङ थेसिसको रूपमा हेऱ्यो भने खतरा हुन्छ नि होइन। त्यो ट्युरिङ थेसिसलाई फ्लप खुवाउन खोज्यो भने त होइन, फ्लप गर्न सक्यो भने धेरै राम्रो कुरा है। त्यही भएर ट्युरिङ मेसिन भनेको एकदम थ्रेसहोल्ड अफ कम्प्युटेसन टेक्निक, त्योभन्दा माथि त्योभन्दा माथि केही पनि छैन। हामीले जे पनि अहिलेसम्म कम्प्युटिङको रूपमा पढेको छ त्यो सबै ट्युरिङ मेसिनले चाहिँ सल्भ गरिदिन्छ भन्ने कुराको यो कुराहरू भयो होइन यहाँ, ठिक छ ल। यहाँ यति कुराहरू नै लेखेको छ, सबै मैले भनेको कुराहरू छ होइन। इट इज बिलिभ द्याट देयर आर नो फङ्सन द्याट क्यान बी डिफाइन्ड बाई ह्युमन विच क्यालकुलेसन क्यान बी डिस्क्राइब बाई एन्ड वेल डिफाइन्ड म्याथमेटिकल अल्गोरिदम। त्यस्तो कुनै पनि प्रब्लम छैन अरे जुन चाहिँ म्याथमेटिकल मोडलले सल्भ गर्न सक्ने तर ट्युरिङ मेसिनले सल्भ गर्न नसक्ने, त्यस्तो प्रब्लम नै छैन अरे क्या अहिलेसम्म, ठिक छ ल। अब अर्को आउँछ युनिभर्सल ट्युरिङ मेसिन भन्छ है। युनिभर्सल ट्युरिङ मेसिन एक्चुअली अर्को च्याप्टरको कुरा हो। युनिभर्सल ट्युरिङ मेसिन चाहिँ यहीँ मैले पढाइदिनु लागिरहेको छु। यसमा एउटा इन्कोडिङ टेक्निक पनि पढ्नुपर्छ, अनि त्यति पढेर चाहिँ म आजलाई यति नै गर्छु है ल। अब युनिभर्सल ट्युरिङ मेसिन भन्छ, अघि मैले त्यत्रो गफ त गरेँ होइन, अघि त्यो अल्गोरिदमको स्टार्टिङ भने होइन। डिफ्रेन्ट कुरा पहिला ह्युमनले नै सबै कुराहरू सल्भ गर्थ्यो, त्यसपछि ह्युमनलाई चाहिँ अलिकति झ्याउ भयो, त्यसपछि उनीहरूले म्याथमेटिकल मोडल डेभलप गर्न थाले। म्याथमेटिकल मोडल डेभलप गर्दाखेरि सबै कुराहरू चाहिँ कसले गर्यो, ट्युरिङ मेसिनले सबैले गरिदिएको छ, ठिक छ नि। त्यही भएर ट्युरिङ मेसिनलाई चाहिँ के भइदियो हाम्रो स्ट्यान्डर्ड अर युनिभर्सलको रूपमा चाहिँ चेन्ज भइदियो क्या है। युनिभर्सल ट्युरिङ मेसिनले काम गर्ने पनि त्यही युनिभर्सल नै हो होइन। त्यो युनिभर्सल ट्युरिङ मेसिन भनेर नाम मात्र दिएको होइन, यसले काम गर्ने पनि फेरि के नै हो, ट्युरिङ मेसिन जस्तै काम गर्ने होइन। अब किन युनिभर्सल ट्युरिङ मेसिन चाहिन्छ भन्ने कुरा आउँछ होइन है। सपोज होइन मैले चाहिँ होइन एउटा एकदम बेसिक एक्जाम्पल दिएँ है। एउटा चाहिँ ए को पावर एन बी को पावर एन सल्भ गर्ने ट्युरिङ मेसिन रहेछ, अर्को चाहिँ ए प्लस बी सल्भ गर्ने ट्युरिङ मेसिन रहेछ, ठिक छ। यो चाहिँ ए को पावर एन बी को पावर एन सल्भ गर्ने ट्युरिङ मेसिन रहेछ, यो चाहिँ ए प्लस बी सल्भ गर्ने ट्युरिङ मेसिन रहेछ भनौँ न। यो त हामीले दुइटै पढिसक्यो नि त होइन, ए को पावर एन बी को पावर एन, ठिक छ। अब हेर मलाई के थाहा छ भने ट्युरिङ मेसिन भन्ने बित्तिकै सबै कुराहरू के हुनुपर्छ, सल्भ गर्न सक्नुपर्छ हो नि त हो। अब सपोज मैले होइन ल यहाँ एक्स र वाइ दिनु, यहाँ एक्स र वाइ दिनु होइन, ठिक छ। अब मैले यसमा दिनुपर्ने इनपुट यसमा दिए, यसमा दिनुपर्ने इनपुट यसमा दिए भने ट्युरिङ मेसिनको हुन्छ कि झुटो हुन्छ भन त। मैले इनपुट यसमा दिएँ भने एक्स प्लस वाईमा त तिमीले यस्तो इनपुट दिन्छ नि होइन। एक्स प्लस वाईमा दिने भनेको अगाडि चाहिँ सपोज कुनै दुईवटा नम्बर होला, मैले 2 लिएँ अनि त्यसलाई कुनै एउटा सेपरेटरले युज गर्छ, 0 ले सेपरेट गर्छौ, अनि वाईमा तिमीले के दिन्छौ 3 दियो भने ल 1 1 1। ल हेर यसमा इनपुट दिनुपर्ने कस्तो हो, ए अनि बी, यसमा दिनुपर्ने इनपुट यस्तो हो, ठिक छ। यसमा इनपुट दिनुपर्ने यस्तो हो। यो दुईटालाई मैले उल्टाइदिएँ कि यो इनपुट चाहिँ मैले यसलाई दिएँ, यो इनपुट मैले यसलाई दिएँ भने के हुन्छ भने के हुन्छ के हुन्छ, ट्युरिङ मेसिनले काम गर्ला कि नगर्ला? मैले भनेको कुरा त कन्डिसन त बुझ्यौ नि। एरर होला सर, इरर आउला होइन हो, इरर आउला, पक्कै पनि इरर आउँछ हो नि, ठिक छ। ल हेर भनेको मतलब अहिलेसम्म हामीले इन्डिभिजुअल ट्युरिङ मेसिन बनाइरहेको छ। सबै कम्पिटिसन मोडल हामीले ए प्लस बीको लागि ट्युरिङ मेसिन छुट्टै बनाएको छ, ए माइनस बीको लागि छुट्टै, इरेजरको लागि छुट्टै, रिडरको लागि छुट्टै, ए पावर एन बीको पावर एनलाई एक्सेप्ट गर्नलाई छुट्टै, ए को पावर एन बीको पावर एन सीको पावर एनको लागि छुट्टै, प्यालिन्डमको लागि छुट्टै, इभन प्यालिन्डमको लागि छुट्टै, अड प्यालिन्डमको लागि छुट्टै, डब्लुसीडब्लुको लागि छुट्टै बनाएको छ ट्युरिङ मेसिन, ठिक छ नि हो। भनेको मतलब मैले अघिदेखि फेरि के पनि भन्न छु भने डिजिटल कम्प्युटरमा हुन सक्ने कामहरू सबै फेरि कसले पनि गरिदिन्छ, ट्युरिङ मेसिन पनि गर्न सक्छ भनेको छ। अब मैले यही इनपुट चेन्ज गरेँ भने त मेरो त रङ भयो नि त, मेरो एडमिसन त रङ भयो जस्तो भयो नि त होइन त। यसलाई मैले चाहिँ 1 1 1 दिएँ, यसलाई चाहिँ मैले ए र एबी दिएँ भने त यो त ट्युरिङ मेसिनले गर्न सक्दैन नि त होइन। इनपुटै यसको त के भइदियो, फरक भइदियो नि त, फरक पर्दियो नि त होइन।
हो ठिक छ नि। मैले फेरि के भन्दा छु डिजिटल कम्प्युटरले सबै काम गर्छ जुन चाहिँ ट्युरिङ मेसिनले काम गर्छ। अब ट्युरिङ मेसिनले A को पावर n B को पावर n त मैले यो इनपुट दिएँ भने गर्यो, तर यो इनपुट दियो भने के गर्यो गर्न सकेन। सिमिलरली A + B यो इनपुट दियो भने जोडिन्छ, तर यो इनपुट दियो भने फेरि यसले काम गर्न सकेन। ठिक छ नि। भनेको मतलब यहाँ के भइदियो भने सबै प्रब्लमको लागि छुट्टा छुट्टै ट्युरिङ मेसिन इस्टाब्लिस भइरहेको छ। मेन भन्न खोजेको त्यो सबै ट्युरिङ सबै प्रब्लमको लागि इन्डिभिजुअल प्रब्लमको लागि ट्युरिङ मेसिन हामीले छुट्टा छुट्टै बनाएको छ हैन। ट्युरिङ मेसिन सिंगल बनाएको छ। अब यसलाई चाहिँ के गरिदियो भन्दाखेरि एउटा युनिभर्सल ट्युरिङ मेसिन बनाइदियो रे, जसले चाहिँ हामीले दिएको अनुसार चाहिँ सबै काम गर्न सकोस्। भनेको मतलब अब एउटा सिंगल बनाउने होइन क्या। अब चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा सपोज यहाँ चाहिँ एउटा रिडर एकछिन ल, यहाँ चाहिँ रिप्रेजेन्टेसन अफ ट्युरिङ मेसिन हुन्छ, ठिक छ। अनि यहाँ चाहिँ इनपुट होला, ठिक छ। अनि यहाँ चाहिँ के हुन्छ इन्टरनल स्टेट हुन्छ, ठिक छ ल। सपोज तिम्रो एउटा यम भन्ने ट्युरिङ मेसिन छ, यसमा तिमीले W भन्ने स्ट्रिङ दिन्छौ। यो कि एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ कि लुपमा घुमिरहन्छ कि के हुन्छ क्र्यास हुन्छ। यो चारवटा कुरा हो ट्युरिङ मेसिनमा हुने। कि एक्सेप्ट हुन्छ, एक्सेप्ट भनेको मतलब मैले अहिलेको A को पावर n B को पावर n मा A B दियो भने एक्सेप्ट हुन्छ, ठिक छ। अब A B लुपमा घुमाउनलाई सर्टेन एउटा इनपुट दिनुहुन्छ होला। अनि अर्को भनेको 1 1 1 दियो भने त्यो के हुन्छ क्र्यास हुन्छ। यही चारवटा हुने हो, हुन्छ नि। बुझ्यो नि मैले चारवटा केसेस भनेको। ट्युरिङ मेसिनले कि एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ कि त्यो कन्टिन्युअसली लुपमा घुमाइ गर्छ क्या, आउटपुटै नदिकन कन्टिन्युअसली लुपमा घुमाइ गर्न सकिन्छ। कि अर्को भनेको क्र्यास हुन्छ, भनेको मतलब तिम्रो बिचमा गएर के भयो ट्युरिङ मेसिन हाल्ट भइदियो होइन, हाल्टिङ प्रब्लम भन्ने छ त्यसलाई होइन। ट्युरिङ मेसिन चाहिँ के भयो त्यो क्र्यास भइदियो। यति तीनटा हुन सक्छ, ठिक छ। अब मैले यहाँ चाहिँ के गर्न लाग्छु भने मैले अहिलेको केसमा मेरो के भयो मैले इनपुट चाहिँ फरक दियो भने त्यसले काम गर्न सकेन। ट्युरिङ मेसिनको थेसिस फेल भयो जस्तो भयो। तर ट्युरिङ मेसिन थेसिस त त्यस्तो भनेको छैन। ट्युरिङ मेसिनमा युज हुने भनेको यही युनिभर्सल ट्युरिङ मेसिन जुन चाहिँ अघि मैले डिजिटल कम्प्युटरले गर्न सक्ने काम ट्युरिङ मेसिनले गर्न सक्छ भनेको नि होइन, यही युनिभर्सल ट्युरिङ मेसिनको केसमा भनेको क्या। भनेको मतलब यो युनिभर्सल ट्युरिङ एउटा इन्डिभिजुअल ट्युरिङ मेसिनलाई चाहिँ भनेको होइन क्या। यही युनिभर्सल ट्युरिङ मेसिन यो जुन चाहिँ हामीले यो इनपुट रिप्रेजेन्टेसन अफ ट्युरिङ मेसिन अनि इनपुट टेप होला यहाँ अनि इन्टरनल स्टेट छ भने यो तीनटाको कम्बिनेसन भएर हामीले एउटा स्ट्यान्डर्ड ट्युरिङ मेसिन जेनेरेट गर्दा छ, जुनलाई भन्छ हामीले युनिभर्सल ट्युरिङ मेसिन। यसको नाम भयो युनिभर्सल ट्युरिङ मेसिन। हाम्रो डिजिटल कम्प्युटरमा के हुन्छ सबै डिजिटाइज हुन्छ। डिजिटल किन भन्दैछ भने बिकज कि 0 हुन्छ कि 1 हुन्छ, कि 1 हुन्छ कि 0 हुन्छ, यो भन्दा अरू केमा पनि काम गर्न सक्दैन, ठिक छ। अब हामीले युनिभर्सल ट्युरिङ मेसिनलाई पनि कसरी काम गर्छ भने हाम्रो स्टेट हुन्छ, त्यसपछि सर्टेन इनपुट हुन्छ। यसले गर्दाखेरि म सर्टेन यसमा आउटपुट दिन्छु जुन चाहिँ मेरो स्टेट हुन्छ। यसलाई मैले एक्सले रिप्लेस गर्छु। सपोज मेरो राइट भन्ने मुभमा जान्छु भने यसमा चाहिँ युनिभर्सल के अरे ट्युरिङ मेसिनमा चाहिँ के हुन्छ भने यस्तो फर्ममा नलेखिकन चाहिँ कस्तो फर्ममा लेख्छ भन्दाखेरि डिजिटाइज फर्ममा लेख्छ अरे क्या। नम्बर अफ जिरोज और सिक्वेन्स अफ जिरोज एन्ड 1 को फर्ममा लेख्छ अरे है। ट्युरिङ मेसिन ट्युरिङ मेसिनमा त हामीले यसरी लेख्थ्यो नि त। हामी क्यू भन्ने स्टेटमा हुँदाखेरि इनपुट सिम्बल ए रिड गर्दाखेरि म क्यू ड्यास भन्ने ठाउँमा पुग्छु, त्यसलाई मैले एक्सले रिप्लेस गर्छु र म राइट मुभ लिन्छु अरे। यो चाहिँ के थियो ट्युरिङ मेसिनको केसमा। अब यसलाई स्ट्यान्डर्ड बनाउनु पर्यो। यो युनिभर्सल ट्युरिङ मेसिन भनेर त्यस्तो ठुलो कुरा पनि होइन कि। युनिभर्सल ट्युरिङ मेसिनले पनि ट्युरिङ मेसिन जस्तै बिहेभ गर्छ, तर यसमा चाहिँ के भयो जेनरलाइज भयो क्या। तिम्रो सबै सबै जस्तोसुकै त्यो इन्डिभिजुअल हामीले जुन चाहिँ बनाइरहेको थियो नि त्यो अब इन्डिभिजुअल नबनाइकन सबै एकैचोटि हामीले चाहिँ के गर्न सक्छ यसलाई एक्सेप्ट गर्न सकिन्छ क्या होइन। हामीले A + B को लागि एउटा ट्युरिङ मेसिन बनाउँथ्यो, A - B को लागि अर्को ट्युरिङ मेसिन बनाउँथ्यो। त्यो नबनाइकन त अब हामी के गरिदिने जेनरलाइज गरिदिने त्यसलाई होइन। त्यो जेनरलाइजको टेक्निक भनेको युनिभर्सल ट्युरिङ मेसिन हो क्या, जसमा चाहिँ रिप्रेजेन्टेसन अफ ट्युरिङ मेसिनको एउटा पार्ट हुन्छ, इनपुट आउटपुट टेपको एउटा पार्ट हुन्छ अनि इन्टरनल स्टेटको पार्ट हुन्छ यहाँ होइन। यो सबै हाम्रो इनपुट टेप नै हो यो सबै, ठिक छ नि। यस्तो कुराहरू हुन्छ।
अनि अर्को कुरा भनेको इन्कोडिङ टेक्निक हुन्छ क्या। इन्कोडिङ टेक्निक भनेको चाहिँ के हो भने यो जुन चाहिँ हाम्रो ट्युरिङ मेसिनमा लेखिन्थ्यो नि यसरी, अब यसलाई यहाँ यसरी लेख्दैन क्या, किनकि डिजिटल कम्प्युटर भन्ने बित्तिकै स्ट्यान्डर्ड हुनुपर्छ, सबैले चिन्ने हुनु पऱ्यो नि त होइन। त्यही भएर यसलाई चाहिँ अब के गरिन्छ, इन्कोडिङ गरिन्छ। इन्कोडिङ गरिन्छ कस्तो फर्ममा, 0 र 1 को फर्ममा इन्कोडिङ गरिन्छ। ठिक छ, बुझिन्छ है। ल अब इन्कोडिङ गर्ने कसरी भन्ने कुरा आउन सक्छ होइन, तिमीहरूलाई म यहाँ ल यसलाई सर एकताल पढौँ अनि त्यसपछि इन्कोडिङ टेक्निकहरू म पढाइदिइहाल्छु है। इफ अ ट्युरिङ मेसिन इज अ साउन्ड मोडल अफ कम्प्युटेसन, इफ अ ट्युरिङ मेसिन is a model of computation, it should be possible to demonstrate that it can act as a stored program machine. यो चाहिँ मेन कन्सेप्ट हो है। हामीले के गराएको छ, इन्डिभिजुअल ट्युरिङ मेसिन डिजाइन गराएको छ क्या। त्यो इन्डिभिजुअल ट्युरिङ मेसिन गराएपछि त हाम्रो सबै काम त गर्न सक्दैन नि त एउटैले। त्यही भएर त्यसलाई स्टोर्ड प्रोग्रामको रूपमा, मेसिनको रूपमा त हामीले युटिलाइज गर्नुपर्छ। त्यो भनेको युनिभर्सल ट्युरिङ मेसिन हो, वेयर द प्रोग्राम इज रिगार्डेड एज इनपुट rather than हार्डवायर होइन, rather than हार्डवायर। वी सेल कन्स्ट्रक्ट अ ट्युरिङ मेसिन, एउटा यमयु भन्ने ट्युरिङ मेसिन रहेछ, द्याट टेक्स एज इनपुट अ डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन यम एन्ड इनपुट वर्ड एक्स एन्ड सिमुलेट्स द कम्प्युटेसन अफ यम अन आउटपुट एक्स। भनेको मतलब हामीले चाहिँ अब ट्युरिङ मेसिनलाई यो क्यू र ए अनि क्यू ड्यास एक्स र आर यसरी दिने होइन अरे क्या। अब हामीले यसलाई कसरी दिनु पर्यो, नम्बर अफ सिक्वेन्स अफ 0 र 1 को फर्ममा दिनु पर्यो। कसरी गर्ने त्यो भनेको इन्कोडिङ टेक्निक हो होइन, त्यो अहिले आउँला म। ठिक छ, अब मेसिन सच एज यमयु द्याट क्यान सिमुलेट द बिहेभियर अफ एन आर्बिटरी ट्युरिङ मेसिन इज कल्ड युनिभर्सल ट्युरिङ मेसिन। अब जुन चाहिँ बन्छ नि ट्युरिङ मेसिन हो, अब जुन चाहिँ हामीले इन्कोडिङ गरेर नयाँ बनाए ट्युरिङ मेसिन, त्यो ट्युरिङ मेसिनलाई सिमुलेट गर्दाखेरि चाहिँ कस्तो बिहेभ गर्छ अरे, एज अ युनिभर्सल ट्युरिङ मेसिनको बिहेभ गर्छ अरे क्या। त्यसरी बुझ्नु पर्यो। ट्युरिङ मेसिनले युनिभर्सल ट्युरिङ मेसिन भन्दा छुट्टै त्यो एकदम ठुलो त्यो ट्युरिङ मेसिन भनेर बुझ्ने होइन क्या। युनिभर्सल ट्युरिङ मेसिनले त्यही काम गर्छ जुन चाहिँ ट्युरिङ मेसिनले गर्छ हो। तर यसमा चाहिँ कसरी काम गर्छ भने हामीले दिएको स्टेटहरूलाई चाहिँ यसमा डिजिटाइज भएको हुन्छ, 0 र 1 को फर्ममा दिएको हुन्छ। हामीले इनपुट सिम्बललाई दिन्छ अनि के अरे हाम्रो स्टेट हुन्छ, हाम्रो मुभमेन्ट हुन्छ, त्यसलाई चाहिँ एज हामीले के दिएको हुन्छ, डिजिटाइज फर्ममा चाहिँ दिएको हुन्छ भनेर राखेको छ है। ठिक छ, ल हेर अब अर्को कुरा होइन, मैले अघि भने नि यो 4 स्टेप हुन्छ। यम भन्ने मेरो ट्युरिङ मेसिन छ, डब्लु भन्ने मेरो स्ट्रिङ छ भने यो के हाल्ट हुन्छ, एक्सेप्ट भएर, हाल्ट भनेको त्यो फाइनल स्टेटमा जान्छ भनौँ न होइन। हाल्ट हुन्छ एक्सेप्ट भएर, हल्ट हुन्छ रिजेक्ट भएर, कि लुपमा घुमिरहन्छ, अनि अर्को के हुन्छ, क्रास हुन्छ। यति 4वटा कुराहरू हुन्छ ट्युरिङ मेसिनमा। यो 4वटा बाहेक अरू कुनै पनि रिजल्ट आउँदैन होला है। ठिक छ, अब भनेको मतलब अब मेरो यो ट्युरिङ मेसिन छ भने मेरो युनिभर्सल ट्युरिङ मेसिनलाई सपोज युटी होला, मेरो युनिभर्सल ट्युरिङ मेसिन युटी होला होइन। ठिक छ, अब युनिभर्सल ट्युरिङ मेसिन मेरो युटी छ र मेरो ट्युरिङ मेसिन भन्ने छ भने यसले एक्सेप्ट गर्न सक्ने युनिभर्सलले पनि गरिदिनु नै हाल्छ होइन। यो ट्युरिङ मेसिनले गर्न सक्ने, एक्सेप्ट गर्न सक्ने यसले पनि गरिहाल्छ। ठिक छ, अर्को यसले रिजेक्ट गर्न सक्ने यसले पनि रिजेक्ट नै गरिदिइहाल्छ। यसले हाल्ट गर्न सक्ने यसले पनि के अरे सरी यसले लुपमा घुमाउन सक्ने यसले पनि लुपमा घुमाइदिनै हाल्छ। ठिक छ नि, यसको यो सबसेट जस्तो भयो क्या। आज प्रपरली भन्नुपर्दा युनिभर्सल ट्युरिङ मेसिनको चाहिँ हामीले त्यो इन्डिभिजुअल बनाएको ट्युरिङ मेसिनले सबसेट जस्तो बिहेभ गर्छ भन्ने पनि हुन्छ है। ठिक छ, ल अब यसको इन्कोडिङ टेक्निकहरू हेरौँ होइन। तिमीहरू कतिजना भयो, आज थोरै जस्तो लाग्यो मलाई, 19 जना मात्र भएछ। यसको इन्कोडिङ टेक्निकहरू हेरौँ अनि त्यसपछि फर्दर अगाडि बढौँ है। ल तिमीहरूले चाहिँ सार्नुपर्ने भनेको पख ल, के साह्रो भने पख ल। एकदम सजिलो छ इन्कोडिङ टेक्निक, त्यस्तो विधि गाह्रो छैन होइन, लास्टै सजिलो। यो चाहिँ पावरमा है, पावरमा हो, यो पनि पावरमा हो। ल यति साह्रो त पहिला यो साह्रो पख ल, पख ल। ल
यही साह्रो ल, यही साह्रो। एउटा एक्जाम्पल गरेपछि बुझिन्छ होइन, यहाँ भन्न खोज्छ यो साह्रो त पहिला ल। एसबी भनेको 0, एआई भनेको चाहिँ त्यसमा हुन सक्ने इनपुट सिम्बलहरू भनेको छ होइन। यो आई पनि सफिक्समा है, यता हो, सबस्क्रिप्टमा हो होइन, तल हो। भयो, टिप्यो, टिप्यो। टिप्यो टिपे सर। ल अर्को टिप्दै हेरौँ। हो सर। त्यसपछि पखाए एउटा क्वेसन गरेपछि बुझिन्छ है। क्वेसन सिधै क्वेसनबाटै बुझाइन्छ है। म इन्कोडिङ टेक्निक भनेको चाहिँ हामीले डिजिटाइज गर्ने हो भन्ने मात्र बुझौँ होइन, ठिक छ। ल यो भनेको एकछिन यो नसार होइन, यो क्वेसन हो। तिमीहरूको कपीमा कसरी गराएको छ मलाई थाहा छैन है। अब यहाँ चाहिँ यसरी गराएको छ, मैले चाहिँ यसरी पढेको, यसरी नै गराउनु लाग्छु। एसए टु एसबी भयो, एसआर, त्यसपछि एसएल अनि एसएस। ल है, ल के कसरी बुझिन्छ भने हेर है यहाँ है। हाम्रो सुरुमा छ नि, हुन्छ नि हाम्रो यो स्टेटहरू हामीलाई गिभन हुन्छ। यो हाम्रो स्टेटहरू Q1 Q2 Q1 Q0 Q1 Q2 होला होइन। अनि यो जुन चाहिँ यो हाम्रो यो यसमा देखिरहेछ नि, यो एआई भनेको चाहिँ इनपुट सिम्बलहरू ए हुन सक्ला, बी हुन सक्ला, सी हुन सक्ला, डी हुन सक्ला, के हुन सक्ला, ठिक छ। अनि यहाँ जुन चाहिँ हामीले यो यसको भित्र यो बी भनेको ब्ल्याङ्क भइहाल्यो। यो एआई यो क्युआई देखिरहेछ, क्युआई भनेको हाम्रो Q1 हुन सक्ला, Q2 हुन सक्ला, Q3 हुन सक्ला, ठिक छ। अनि यो यस भनेको चाहिँ होइन, केही पनि चेन्ज नगरेको यस नै लेखेको। यल भनेको चाहिँ हाम्रो लेफ्ट रोटेसन छ भने यल, अनि राइट रोटेसन छ भने हाम्रो के भयो, आर भयो, यसरी लेखेको, ठिक छ है। ल अनि यहाँ वेयर डेल भनेर चाहिँ डेल हाम्रो 1AB छ, डेल हाम्रो यो Q3 छ, डेल हाम्रो के छ, यो छ, यो छ। ल यो क्वेसन के भयो, यति क्वेसन के भयो तिमीले यहाँबाट टीबाट यही एक्जाम्पलबाटै भनेर टिपन। म सिधै क्वेसनबाट बुझाइदिन्छु, यो एकदम गाह्रो कुरा केही पनि होइन, बुझि नै हाल्छु तिमीले है। ल यहाँसम्म टिप, यहाँसम्म। भयो, भयो, टिप्यो। छैन सर। तलको टिप्नु पर्दैन, अहिले मैले निकालेर देखाइदिन्छु। नाउ पछि टिप्नु पर्दैन, यो चाहिँ माथिको क्या। युनिभर्सल ट्युरिङ मेसिनमा चाहिँ कसरी काम हुन्छ भनेर देखाउनु लाग्यो होइन। हामीले चाहिँ नम्बर अफ 0s and 1 निकाल्नु पऱ्यो क्या, सिक्वेन्स अफ 0s and 1 निकाल्नु है। ल भयो, भयो सर। ल ठिक छ। यो स्लाइडै मिलाउनु नपाएको रहेछ मैले। EM1 भयो, फर del2 भयो, यसलाई EM2 मध्ये EM2 निकालेछ, ठिक छ। त्यसपछि एकैछिनलाई मलाई अलि लाइनमा ल्याउँछ नि बल्ल कुराहरूमा। यसलाई EM3 भयो, EM3 भयो। त्यसपछि यो भनेको चाहिँ हाम्रो EM4 भयो। ल है, यो दुईवटा कुराहरू टिप्यो होइन। अब अझ एउटा कुरा टिप्नु पर्ने भनेको यहाँ छ। ल पखाला है, यो पनि टिप। ल एउटा यहाँदेखि यहाँसम्म
अर्को पहिला यति टिप त यस क्युआई 1 यस क्यु एजे फेरि 1 यस क्युके अनि फेरि 1 यस एएलसम्म छ अनि यस डिएमसम्म सबै 1 ले छुटाएको छ है। यो अहिले देख्दाखेरि के हो कि जस्तो लाग्छ एउटा एक्जाम्पल यस्तो मजाले बुझिन्छ हैन यो ठीक छ ल यो टिप त्यसपछि यहाँ चाहिँ यसपछि यो टिप त्यसपछि लास्टमा गएर यो टिप इटिएम र इएक्स यो टिप ल भयो सर भयो सबैको भयो ल अब यसलाई सल्भ गर्न खोजौँ है त अब यहाँ पनि यसलाई पनि अर्को लाइनमा पुऱ्याइदिन्छ अनि बल्ल गरौँ ल EM1 कहाँसम्म छ S1 SB यहाँसम्म छ ल है त क्वेसन हेरौँ है त ल अब हेर पहिला यसलाई बुझौँ यसले भन्न खोजेको के छ हैन हामीले चाहिँ के गर्छ भने हामीले चाहिँ के गराछ भने ब्ल्याङ्क छ भने चाहिँ 0 लेख्छ रे एउटा मात्र 0 लेख्छ रे लेफ्ट छ भने दुईटा 0 लेख्छ रे हैन त्यो गिवन ट्रान्जिसन डायग्राममा लेफ्ट छ भने चाहिँ एउटा 0 सरी ब्ल्याङ्क छ भने एउटा 0 लेफ्ट छ भने दुईटा 0 अनि राइट छ भने तीनटा 0 ले दिने है पहिला त यो त बुझिहाल्छ ब्ल्याङ्क छ भने एउटा 0 लेफ्ट छ भने दुईटा 0 राइट छ भने तीनटा 0 अनि हाम्रो इनपुट सिम्बल एआई छ रे एआई भनेको ए हुन सक्ला बी हुन सक्ला सी हुन सक्ला हैन भनेको मतलब मैले यसलाई यताबाट देखाएँ भने हैन पख ल मेरो अहिलेको केसमा के आइरहेछ मेरो ए र बी आइरहेछ नि ए र बी आइरहेछ नि हैन ए र बी आइरहेछ मैले यसलाई चाहिँ A1 मानिदिन्छु यसलाई चाहिँ के मानिदिन्छु A2 मानिदिन्छु ठीक छ A1 र A2 भयो हैन अब यहाँ मलाई के आएछ भने AI भनेको चाहिँ मेरो के हुन्छ 0 को पावर I + 1 भनेको छ अहिलेको त्यो यसमा हेर्यो भने हैन ठीक छ यो भनेको छ अनि QI भनेको चाहिँ कति भनेको छ भन्दाखेरि 0 को पावर I + 2 भनेको छ I + 2 भनेको छ ठीक छ है अब हेर मेरो Q1 को निकाल्नु पर्यो भने कति हुन्छ ल भन त यस Q1 कति हुन्छ तिमीले भन्दियौ यस Q1 कति हुन्छ यस Q1 भन्दा यस A1 भनौँ यस A1 कति हुन्छ यहाँ 1 छ 0 को पावर 1 + 1 हुने नि त यो कति भयो यस्तो भइदियो 0 भनेको बाइनरी यो रिप्रेजेन्टेसन 0 को पावर 2 भनेको 0 स्क्वायर भनेको दुईटा 0 हो नि त हैन ठीक छ नि दुईटा 0 राखेको यसलाई स्क्वायर गरिदिएको दुईटा 0 राखेको ठीक छ यो बुझ्यो कि न यो भर्खर आएको यस A1 आएको बुझ्यो सर यो भनेको हाम्रो अहिलेको फर्मुलामा हेर न I + 1 लेखेको छ A को टर्ममा यो चाहिँ इनपुट सिम्बललाई मात्र हो फेरि यदि स्टेट छ भने चाहिँ I + 2 लेख्छ अब सपोज मेरो स्टेट चाहिँ Q2 होला ल यसको कति हुन्छ ल यस Q2 कति हुन्छ भन्दियो यस Q2 कति हुन्छ 0 0 0 चारवटा 0 हैन यो त बुझिहाल्छ एकदम सजिलो कुरा भयो चारवटा 0 भयो है कसरी आएको भन्दाखेरि 0 अनि हाम्रो यो सिम्बल 2 छ 2 + 2 हो त्यसरी आएको यो त बुझिहाल्छ सजिलो भयो त हैन चारवटा 0 आएको ठीक छ भनेपछि यहाँबाट तिमीले के निकाल्न सक्छौ भन्दाखेरि चाहिँ हामीले चाहिँ लेफ्टलाई चाहिँ हामीले ब्ल्याङ्कलाई चाहिँ हामीले 0 एउटा 0 ले रिप्रेजेन्ट गरेको छ इन्कोडिङ टेक्निक हो क्या हैन कुनैमा 1 ले गरेको छ होला डजन्ट म्याटर हैन जे गरे पनि हुन्छ अनि यो यललाई चाहिँ हामीले दुईटा 0 ले रिप्रेजेन्ट गरेको रहेछ ठीक छ अनि यस हाम्रो आर राइट रोटेट छ भने चाहिँ हामीले तीनटा 0 ले रिप्रेजेन्ट गरेको रहेछ यो त भयो मुभमेन्टको लागि अब इनपुटको लागि इनपुट भनेको त्यही एआई को टर्ममा दिइरहेछ यस हाम्रो एआई छ भने एआई हो क्यू हैन एआई हो एआई छ भने हाम्रो 0 को पावर I + 1 हुँदो रहेछ भनेर हामीले यसरी रिप्रेजेन्ट गरेको छ यो भयो इनपुट सिम्बलको लागि अब त अर्को हुने भनेको स्टेट हो स्टेटको लागि चाहिँ यस हाम्रो या ब्ल्याङ्क पनि हुन्छ यस ब्ल्याङ्क छ भने यसलाई पनि 0 हुन्छ भनेर मान्दिउँ ल है अनि अर्को हाम्रो QI छ भने चाहिँ कति हुन्छ 0 को पावर I + 2 हुन्छ अरे 0 को पावर I + 2 हुन्छ अरे यस्तो चाहिँ रिप्रेजेन्टेसन छ है यो चाहिँ ट्रान्जिसन फङ्सनको लागि मात्र हो यो चाहिँ ट्रान्जिसन फङ्सनको लागि मात्र हो है एउटाको लागि मात्र हो ठीक छ अब हेर
अब हाम्रो क्वेसन हेर्यो भने ल हाम्रो ट्रान्जिसन फङ्सन पहिला त यो लेखेको छ एज इट इज है, यो बीआर र यल त सबैमा एउटै हुन्छ हैन, यस छ भने यो पनि एउटै हुन्छ सबैमा, बी छ भने एउटा 0, राइट छ भने 3टा 0, लेफ्ट छ भने 2टा 0, यो त सबैमा हुन्छ। अब हेर यहाँ Q1 मैले कसरी निकाल्छु हेरे, Q1 को हामीलाई फर्मुला के थियो, यो आगो बुझ्छौ, यो त्यसो भए यो आगो बुझ्छौ, मैले भनिराख्नु पर्छ पर्दैन होला, बुझ्छ सर, बुझिन्छ सबैले। तिमीले पहिला काम के गर्नु पर्यो भने ल है म यहाँ भनिदिन्छु ल, कसले कतिले बुझ्छ कतिले बुझ्दैन हैन, फेरि झ्याउ मात्र हुन्छ ल। मेरो यहाँ स्टेट भनेको के, मेरो यहाँ स्टेट भनेको के छ, मेरो क्यू भनेको के छ, यहाँ एउटा Q1 दिएको छ, एउटा Q1 दिएको छ, एउटा Q2 दिएको छ, एउटा Q3 दिएको छ, यति 3टा दिएको छ, ठीक छ। अनि मेरो सिग्मा भनेको मेरो के छ, एउटा A छ, एउटा B छ, एउटा A छ, एउटा A, B, A, B, ब्ल्याङ्क पनि छ। ल मलाई यति भए पुग्छ हो। अब फर्स्टमा के काम गर्नु पर्यो भने यो रिलेटेड यसको इन्कोडिङ गरिदिनु पर्यो। इन्कोडिङ गर्दाखेरि हामीले सबभन्दा पहिला ल ब्ल्याङ्क नै गरिदिनु। ब्ल्याङ्कको चाहिँ मेरो कति हुन्छ, एउटा 0 हुन्छ है, लेफ्टको मेरो 2टा 0 हुन्छ, लेफ्ट भनेपछि मेरो 2टा 0 हुन्छ है। ल त्यसपछि राइट भनेपछि चाहिँ मेरो कतिवटा हुन्छ, 3टा 0 हुन्छ, राइट भनेपछि मेरो 3टा 0 हुन्छ। तिमीले 1 पनि लेख्न पाउँछ है हैन, 0 को ठाउँमा 1 ले रिप्रेजेन्ट गर्न पनि पाउँछ है। यो मेरो के भयो, मुभमेन्टको लागि भयो। अब मैले मसँग स्टेटको लागि गर्नु पर्यो, 3टा स्टेट छ, एउटा मैले Q1 को लागि निकाल्नु पर्छ, त्यसपछि मैले एउटा Q2 को लागि निकाल्नु पर्छ, Q2 को लागि निकाल्नु पर्छ, अनि एउटा भनेको Q3 को लागि निकाल्नु पर्छ है। ल अब Q1 को लागि फर्मुला भन्छ भने 0 को पावर 1 + 1 सरी 1 + 2 हैन, किनकि 2 जोड्ने हो नि त, I + 2 छ, यो भनेको कति आयो, 0 0 0 आयो। अब को पावर 2 + 2 छ, त्यो गर्दाखेरि कति आयो, 4 0 आयो, 1 2 3 4। अब फेरि भनेको 0 को पावर 3 + 2 छ, 3 + 2 भनेको 5 वटा 0 आयो, 1 2 3 4 5 आयो। ल यो भयो स्टेटको लागि। अब त हामीसँग फेरि के छ, सिम्बल पनि छ हैन, एउटा ब्ल्याङ्क मैले यही लेखिसकेँ। अब मैले लेख्न लागेको भनेको एस, मसँग सिम्बल भनेको ए छ, ए लाई मैले A1 मान्दे अनि B लाई मैले A2 मान्दे, तिमीले जुन मान्न पनि पाउँछौ हैन। A1 मेरो भनेपछि मैले 0 को पावर 1 + 1 हो नि त, 0 को पावर I + 1 यसको फर्मुला, यो भनेको 2टा 0 भयो है, 2टा 0 भयो। Q2 भनेपछि अब 0 को पावर 2 + 1 गर्दाखेरि कति हुन्छ, 3टा 0 आयो, 1 2 3। ल योलाई, यो स्टेटहरूलाई अनि यो सिम्बलहरूलाई र ब्ल्याङ्क सिम्बलहरूलाई ल मुभमेन्टहरूलाई यसमा लगेको बुझ्यो कि नै सबैले, बुझिन्छ? बुझे सर, बुझ्यो है, यो त सहिलो भयो। ल ठिक छ, अब फर्दर अगाडि बढौँ है त। अब बल्ल हामी ट्रान्जिसन फङ्सनमा जान सकिन्छ क्या, ठिक छ। अब हेर यसलाई मैले कपी गरेँ है, यहाँ यसलाई चाहिँ मैले गर्नु पर्यो क्या, ल ल अब हेर है, हाम्रो 4वटा ट्रान्जिसन फङ्सन दिइरहेको छ, एउटा यो फर्स्टको मैले के मान्दै, M1 भनेर मान्दै रे, ठिक छ नि। यो एउटालाई फर्स्टको लागि मैले के मान्दै, M1 भनेर मान्दै, यो फर्स्टको लागि मैले M1, सेकेन्डको लागि M2, थर्डको लागि M3, फोर्थको लागि M4 सिमिलरली हैन। अब मैले फर्स्टको लागि M1 माने भने फर्स्टको लागि मैले के मान्दै, M1 भने मैले EM1 निकाल्नु पर्यो क्या। भनेको मतलब त्यसमा हुने टोटल चाहिँ कोड कति हुँदो रहेछ त, हामीले त अहिलेसम्म कोड इन्डिभिजुअल निकालिरहेको छ नि त, Q1 को लागि छुट्टै, B को लागि छुट्टै, Q3 को लागि छुट्टै, A को लागि छुट्टै, R को लागि छुट्टै निकालिरहेको छ। अब त कम्बाइन गर्नु पर्यो नि त हैन, लास्टमा फेरि सबैलाई पनि कम्बाइन गर्नु पर्यो क्या है। पहिला इन्डिभिजुअललाई यो सबैको इन्डिभिजुअल निकाल्नु पर्यो, ठिक छ नि। Q1 को, B को, Q3 को, A को, R को छुट्टै निकाल्नु पर्यो। सबभन्दा फर्स्ट हामीले Q1 को छुट्टै, B को छुट्टै, Q3 को छुट्टै, A को छुट्टै, R को छुट्टै गर्यो। त्यसपछि अब कम्बाइन गर्नु पर्यो, Q1 B को, Q3 A को र R को कम्बाइन गर्नु पर्यो। अब मैले तिमीलाई अघि टिप्न दिएको थिएँ,
अघि टिप्न दिएको थिएन हैन एउटा यहाँ हेर्यो भने ल हेर कम्बाइन गर्दाखेरि चाहिँ के हुँदो रहेछ यसले लेखेर वानले चाहिँ के गर्ने रहेछ त्यसलाई सेपरेट गर्ने रहेछ वानले चाहिँ के गर्ने रहेछ त्यसलाई सेपरेट गर्ने रहेछ एउटा वानले सेपरेट गर्ने रहेछ ठीक छ एउटा वानले सेपरेट गर्ने रहेछ भनेको मतलब अब मैले लेख्नु पर्यो भने EM1 के लेख्छु यहाँ यही कुरा हो यसको यहाँ सुरुमा यहाँबाट स्टार्ट गर्दा यसको Q1 कतिवटा वानले सेपरेट गर्नु पर्यो एउटा वानले सेपरेट गर्नु पर्यो ठीक छ त्यसपछि यसको B नझुक्यो A1 हाम्रो अनि A2 भनेको हाम्रो के छ B छ ए नझुक्यो ल अनि के हुनु पर्यो यहाँ A2 हुनु पर्यो है फेरि एउटा वानले सेपरेट गर्नु पर्यो ठीक छ अनि फेरि यस अफ यताको पार्ट अब यो यताको पार्ट Q3 त्यसपछि एउटा वानले फेरि सेपरेट गर्नु पर्यो यस अफ ए भनेको A1 अनि फेरि फाइनली वानले फेरि सेपरेट भयो यस अफ R यो बुझिन्छ बुझे सर ल अब यस अफ Q1 कति निकालेछ A1 हो हजुर बराबर के A1 हो त्यहाँ Q3 पछि कति पछि Q3 पछि A1 हो यही हेर न यही लगातार हेर नि A लाई हामीले A1 B लाई हामीले A2 माने हो त किनकि हाम्रो फर्मुला त AI छ नि त हैन ए बुझे यसको क्रमशः हाल्ने के यो यताउति गर्न पाउँदैन फेरि पहिला Q1 हाल्ने त्यसपछि B भनेको हामीले A2 मानिरहेको छ B हालेको त्यसपछि Q3 हालेको छ त्यसपछि A भनेको फेरि A1 यदि ABCD आएको छ भने A1 A2 A3 A4 गरेर राख्ने सजिलो हुन्छ नि हैन ठीक छ अब फेरि A भनेको हाम्रो A1 भनेको R भनेको त R नै छ ल अब यसको Q1 कति थियो कतिवटा जिरो थियो अघि Q1 को लागि यस Q1 भनेको कतिवटा जिरो थियो Q1 भनेको 0 को पावर 1 + 2 भने तीनटा जिरो यो तीनटा आयो ओके यो तीनटा भयो त्यसपछि एउटा वानले सेपरेट छदैछ यस A2 भनेको कति थियो A2 भनेको यो पनि तीनटै होला यो पनि तीनटै भइदियो किनकि 0 को पावर 2 + 1 हो नि त 2 + 1 हैन फेरि एउटा वानले सेपरेट भयो Q3 भनेको कति हुन्थ्यो 3 2 5 5 वटा 0 1 2 3 4 5 A1 भनेको 1 1 दुईटा 0 एउटा वानले फेरि सेपरेट भयो 1 1 फेरि एउटा सेपरेट भयो R भनेको तीनटा 0 1 2 3 ल यस्तो इन्कोडिङ भयो बुझ्यो सर ल त्यसमा EM2 EM3 EM4 निकाल ल ल यो बुझेको भाइ EM2 अब यसको लागि निकाल यो तलको लागि निकाल यो भनेको M2 मान्थ्यो यसलाई M3 मान्थ्यो यसलाई M4 मान्यो भने अब तिमीहरु निकाल्नु पर्ने भनेको EM2 अनि EM3 EM4 ल यतिसम्म निकाल अनि चेक गरौँ मिलेको छैन अस्तिको भिडियो जीवतसँग छैन छ कुन भिडियो सर त्यो अस्तिको A को पावर n B को पावर n C को पावर n वाला त्यो छैन सर छैन कसम गर्छ त्यो भिडियो यो सबैले एकताल आफ्नो आफ्नो गुगलमा गएर हेरेर त शेयर विथ मी मा आउँछ हैन त्यहाँ गएर हेर्यो भने हुन्छ तिमीहरुलाई नै भने मलाई त किन चाहियो त्यो भिडियो हैन तिमीहरुलाई नै काम लाग्छ भनेर ल भएछ ल भयो M2 M3 M4 निकाले सबै चेक गरौँ है EM2 भनेको कति आछ भन्दाखेरि 1 2 3 4 5 5 वटा 0 1 दुईटा 0 1 तीनटा 0 1 तीनटा 0 1 अनि फेरि तीनटा 0 मिलेछ मिले सर ठीक छ है
ल यो चेक गर अनि M3 भनेको 5 वटा 01 3 टा 01 3 टा 01 2 टा 01 3 टा 0 यही हो हो सर M4 भनेको सरी M4 भनेको चाहिँ 5 वटा 01 एउटा 01 5 वटा 01 3 टा 01 00 यति हो भयो सर है ल अब यो सक्यो बल्ल हामीले के गर्यो सबै डेरिभेसनको सबै ट्रान्जेक्सन फंक्सनको हामीले इन्कोडिङ गर्यो यसको इन्कोडिङ गर्यो त्यसपछि यसको इन्कोडिङ गर्यो अनि त्यसपछि यसको इन्कोडिङ गर्यो अनि फाइनली लास्टमा यसको पनि इन्कोडिङ गर्यो अब इन्कोडिङ त गर्यो सक्यो हैन हामीलाई त फाइनल त यो सबै एकैचोटी रन हुनुपर्छ नि त हैन त्यो भएर अब हामीले लास्टमा के गर्न लागेछ भने यो गर्नु लाग्छ अब सबैलाई कम्बाइन गर्ने के EM1 EM2 EM3 EM4 लाई कम्बाइन गर्दा चाहिँ के गर्ने रहेछ दुईटा वानले सेपरेट गर्ने रहेछ दुईटा वानले सेपरेट गर्ने रहेछ है कम्बाइन गर्दा चाहिँ EM1 EM2 EM3 लाई कम्बाइन गर्दा दुईटा वानले सेपरेट गर्ने ल अघि तिमीले निकालेकोलाई हैन अघि तिमीले निकालेकोलाई चाहिँ EM1 11 दुईटा वानले सेपरेट गर्नु पर्यो यसको छ भने एउटा वानले EM1 को गर्दैछ भने दुईटा वानले सेपरेट गर्यो EM1 11 फेरि EM2 11 EM3 11 अनि EM4 गर्दाखेरि यस्तो आउँछ अब त्यो त अघिकै कुरालाई कम्बाइन गरेको हैन ल एउटा 11 सेपरेसन यहाँ छ अर्को 11 को सेपरेसन भनेको यहाँ छ अर्को 11 भनेको यहाँ छ त आउने भयो सर अनि सर त्यहाँ नि M1 M2 हरुलाई चाहिँ नि त एउटा तीनटा चारटाले किन नगरेको त्यसलाई चाहिँ किन त्यो एउटा वानले नि गरेको थियो ए यो एउटा इन्कोडिङ टेक्निक हो क्या यही तिमीले 00 ले गर्न सक्छौ हैन ठीक छ यो किन गरेको भन्दाखेरि तिमीले एउटा स्ट्यान्डर्ड वे अपनाएको भनौँ हैन सबैलाई जेनरलाइज गर्न चाहिँ यहाँ दुईटाले गर्ने यहाँ एउटाले गर्ने र एउटा स्ट्यान्डर्ड देखाइदिएको मात्र है ठीक छ नि इन्कोडिङ टेक्निक अपनाइदिएको मात्र हो क्या यो यसरी नै फलो भइरहेछ भन्दा यसरी नै गराएको है न तिमीले तीनटाले गर्न पनि पाउन त पाउँछौ हैन तर यहाँ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई मात्र दुईटा गरेको है ठीक छ अब फेरि अर्कोमा गएर तीनटाले गर्छ कि यहाँ तल गएर चाहिँ तीनटाले गर्छ है हुन्छ यसको लागि वानले गरेको छ सबैलाई कम्बाइन गर्ने बेला दुईटाले गरेको छ अनि अब लास्टमा गर्छ हामीले तीनटा वानले छुटाउँछ क्या ठीक छ अब हेर ल यो भयो यहाँसम्म त बुझिन्छ होला है यहाँसम्म बुझिन्छ तिमीले ल अब मैले लास्टको पनि एउटा टिप्न दिएको थिएँ तिमीहरूलाई यो हेर अब बल्ल जेनरलाइज हुन थाल्यो क्या ठिक छ अघि हामीले के गर्यो एउटा ट्रान्जिसन फङ्सन गर्यो त्यसपछि हामीले सेकेन्डमा के गर्यो सबै ट्रान्जिसन फङ्सनहरूको कम्बाइन गरेर EM1 दुईटा वानले सेपरेट EM2 दुईटा वानले सेपरेट एन्ड सो अन त्यस्तो गर्यो भने अब लास्टमा चाहिँ लास्टको पोर्सन भनेको चाहिँ यो चाहिँ बल्ल एक्सेप्टेड हो लास्टको पोर्सन चाहिँ बल्ल फाइनल हो भनौँ हैन त्यो बेला चाहिँ के गर्ने रहेछ नाउ अब चाहिँ युनिभर्सल ट्युरिङ मेसिनले एक्सेप्ट गर्छ नि त्यो कोड चाहिँ यो हो क्या हैन नाउ कोड फर ट्युरिङ मेसिन एन्ड इनपुट स्ट्रिङ यक्स विल बी फर्मड बाई separating them by 3 consecutive ones that is ETM111 EX अब यो भनेको के हो है त ठीक छ अहिलेसम्म हामीले यति गर्यो ठीक छ यति गर्यो हैन यति गर्यो यो भनेको ETM भयो हैन ट्युरिङ मेसिनको सबै ट्रान्जिसन फंक्सन अकर भयो नि त चारवटा ट्रान्जिसन फंक्सन छ त्यसैले नै अकर भयो यो चाहिँ हाम्रो के भयो ETM ET मा लेखेर ETM नै भन्ने बेला सजिलो हुन्छ ETM भयो भने अब हामीले निकाल्नु पर्ने EX X भनेको चाहिँ के हो स्ट्रिङ कुन युज भएको छ त्यो हो यहाँ स्ट्रिङ अलि कुन युज भएको छ A र B हैन A र B युज भएको छ भनेपछि हाम्रो X भनेको के हुने भयो A र B नै हुने भयो X भनेको के भयो A र B हुने भयो अब फाइनली के गर्नु पर्यो भने यही ETM सँग अर ET सँग चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो EX ले वेयर X भनेको के हो EX त हामीले निकाल्न सक्छौं नि त EX भनेको के हो हाम्रो यस A र यस B को मिश्रण हो नि त पहिला म लास्ट फाइनेन्सियल चाहिँ फेरि बुझाउँछु ल अब मैले के गरेँ भने मैले एउटा ET निकाले ET अर ETM निकाले कसरी निकाले भन्दाखेरि एउटा M1 दुईटा वानले सेपरेट M2 गरेर निकाले है यो भयो मेरो ETM ट्युरिङ मेसिनको सबै ट्रान्जिसन फंक्सन अकर भयो है अब मैले के गर्न लाग्छ भने इनपुट स्ट्रिङको लागि पनि निकाल्नु पर्यो इनपुट स्ट्रिङ भनेको मेरो A र B छ
ठिक छ। ए भनेको मेरो A1 हो, बी हो, A2 हो, ठिक छ। अब मैले यसको निकाल्नु पर्यो भने त त्यही अघि जस्तै त हो नि, यस A1 यसलाई सेपरेट गर्ने 1 एउटा 1 ले मात्र हो, यो भनेको के भयो यस A2, ठिक छ। अब यस A1 भनेको A1 1 भने दुईटा 0 आउने भयो, यो 1 ले सेपरेट हुने भयो, यो भनेको कति होला तीनटा 0 आउने भयो, यो भइदियो 0 0 1 0 0, यो के भयो EX भइदियो। फाइनल कोड चाहिँ कति हुन्छ भन्दा यो र यो हुन्छ र अनि यसलाई चाहिँ तीनटा 1 ले सेपरेट गरेको हुन्छ के, अनि EX हुन्छ भनेको मतलब लास्टमा आएर चाहिँ कति भइदियो भन्दा यति पार्ट भनेको चाहिँ हाम्रो ETM भइदियो, माथिबाट आएको कुराहरू भइदियो भने तीनटा 1 ले सेपरेट गरेको छ, अनि यति रहेको रिमेनिङ पार्ट भने यति भएको रिमेनिङ पार्ट हुनु जाने के भयो EX भइदियो है। यो फाइनली यो चाहिँ बल्ल कोड हाम्रो के हो युनिभर्सल कोडमा हुने के अरे यो कोड भनौँ हैन, कोड हो यो चाहिँ है। तिमीले 0 0 मात्र राख्नुपर्छ भने चाहिँ 1 1 राखेर गरे पनि हुन्छ हैन। यसरी चाहिँ इन्कोडिङ हुन्छ ट्युरिङ मेसिनको केसमा। अब हेर्नु न, अब त सबै हाम्रो के छ, सबै हाम्रो के छ यहाँ 0 र 1 को सिक्वेन्स मात्र छ, डिजिटाइज भयो। अब यसको मतलब यो होइन कि जुनसुकै सिक्वेन्स अफ 0 र 1 आउने बित्तिकै के हो भन्न मिल्दैन, फेरि ट्युरिङ मेसिनले काम गर्छ भन्न नि मिल्दैन, किनकि यहाँ त एउटा प्याटर्न छ नि त, केही प्याटर्न फलो गरेर हामीले बनाएको हो त। त्यही भएर 0 1 0 1 0 1 जस्तोसुकै 0 1 आए पनि हामीले चाहिँ ट्युरिङ मेसिनले एक्सेप्ट गर्छ भन्ने चाहिँ भन्न मिल्दैन है। यहाँ नम्बर अफ सिक्वेन्स अफ 0 र 1 त आएको छ, द्याट्स ट्रु, बट सबैसुकै 0 1 को कम्बिनेसनलाई चाहिँ एक्सेप्ट पनि गर्न सक्दैन, किनकि हामीले सर्टेन प्याटर्न युज गरेर छ। राइटको लागि 3टा 0 को प्याटर्न, लेफ्टको लागि 2टा 0 को प्याटर्न, ब्ल्याङ्कको लागि 1 र यस केही पनि 1 गरेको छ भने अनि Q2 Q3 लाई छुट्टै छुट्टै प्याटर्न अपनाएको छ। त्यही भएर यहाँबाट निस्किने आउटपुट चाहिँ अलिकति स्ट्यान्डर्ड हुन्छ। यो चाहिँ युनिभर्सल ट्युरिङ मेसिनमा इन्कोडिङ हुने टेक्निक चाहिँ यो भयो, ठिक छ। च्याप्टरमा चाहिँ यति नै हो हैन, मैले पढाउनु पर्ने यो च्याप्टरमा चाहिँ हैन। तिमीहरूलाई जाँचमा सोध्न सक्ने यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँबाट यो च्याप्टरमा सोध्न सक्ने भनेको अगाडिबाट चाहिँ तिमीहरूलाई एउटा डिजाइन नै हो हैन। अगाडिबाट एउटा सोध्न सक्ने भनेको डिजाइन नै सोध्न सक्छ। ट्युरिङ मेसिन बना भन्ने एउटा कुनै ल्याङ्ग्वेज दिन्छ हैन, डिजाइन नै सोध्न सक्छ। अर्को सोध्न सक्ने भनेको चाहिँ यो आर्किटेक्चर अफ अ फिजिकल ट्युरिङ मेसिन अर ट्युरिङ मेसिन एज अ फिजिकल कम्प्युटिङ डिभाइस भनेर सोध्यो भने तिमीहरूले मैले 4वटा कुरा लेख भने चाहिँ हैन। एउटा भनेको इन्फाइनाइट लेमको टेप भएको, एउटा रिड राइट हेड भएको, अर्को भनेको इनपुट टेप भइहाल्यो, फाइनाइट कन्ट्रोल भयो, र अर्को भनेको मुभमेन्ट लेख्नु पर्यो है। यति यहाँदेखि यहाँसम्म चाहिँ यतिसम्म लेखिदिनु पर्यो। यसलाई डिस्क्राइब गर्नु पर्यो। मैले चाहिँ यहाँ डिस्क्राइब गरेको छैन, तिमीहरूको नोटमा छ होला डिस्क्राइब गरेको पर्यो है, ठिक छ। अनि अर्को सोध्न सक्ने चान्स भनेको चाहिँ यो चाहिँ सर्ट क्वेसनमा सोध्ला 2 मार्क्समा, अरू 1 मार्क्समा एक्सप्लेन इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भनेर सोध्न सक्ला। 2 मार्क्समा सोध्ला, यो चाहिँ धेरैमा सोध्दैन हैन। एक्सप्लेन इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन अफ ट्युरिङ मेसिन भनेर सोध्न सक्ला है, ठिक छ। अब अर्को सोध्न सक्ने भनेको चाहिँ एउटा कुनै ल्याङ्ग्वेज दिन्छ, त्यसको चाहिँ के गरिदिनु पर्यो तिमीहरूले डिजाइन गरिदिनु पर्यो है। तिमीहरूले त्यसको के गरिदिनु पर्यो डिजाइन गर्नु पर्यो, ट्युरिङ मेसिन बनाउनु पर्यो। ट्युरिङ मेसिन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने पहिला 7वटा टपलले के भन्छ त्यो कुरा लेख्ने, त्यसपछि त्यसको ट्रान्जेक्सन टेबल बनाउने, त्यो टेबल अनुसार यस्तो स्टेट डायग्राम पनि बनाउनु पर्यो। मैले यहाँ राम्रोसँग लेखिदिएको छु है। यहाँ यो चाहिँ यो फलो गरे हुन्छ। पहिला चाहिँ के लेखेछ अलिकति एक्सप्लेन गरेको छ, त्यसपछि 7वटा टपलले के भन्छ त्यो कुरा लेखेको छ, त्यसपछि त्यसको ट्रान्जेक्सन छ, त्यसपछि त्यसको स्टेट डायग्राम बनाएको छ, अनि फाइनली एउटा एक्सेप्ट हुने केस, एउटा रिजेक्ट हुने केस, अनि बल्ल फुल मार्क्स आउँछ है। यतिसम्म तिमीहरूले गरिदिनु पर्यो, ठिक छ। अर्को क्वेसनको लागि पनि त्यही गरेको छ हैन। यसको अलिकति 7वटा टपलको कुराहरू, त्यसपछि ट्रान्जेक्सन डायग्रामको कुराहरू, त्यसपछि त्यसमा हुने स्टेट डायग्रामको कुराहरू। अब यसको चाहिँ रिजेक्ट र एक्सेप्ट मैले गरेको छ, तिमीहरूले आफै गर्न सक्छौ भनेर हैन, ठिक छ। अब यसमा अर्को कुरा सोध्न सक्ने भनेको चाहिँ ट्युरिङ मेसिनलाई चाहिँ कसरी कम्प्युटिङ डिभाइसको रूपमा युज गर्न सकिन्छ। कम्प्युटिङ डिभाइस भन्ने बित्तिकै ट्रान्सड्युसर भन्ने बित्तिकै सर्टेन इनपुट दिनु पर्यो, त्यसको सर्टेन आउटपुट आउनु पर्यो हैन। हामीले एडर गरेको थियो A+X+Y गरेर हामीले सबट्र्याक्टर गरेको थियो हैन। हिजो M-N आयो भने चाहिँ सरी M ग्रेटर देन N आयो भने चाहिँ M-N पर्फर्म गर्ने, लेस देन आयो भने चाहिँ 0 राख्ने भनेर गरेको थियो मैले यो चाहिँ है, ठिक छ। अनि
अर्को भनेको चाहिँ हामीले के गरेको थियो भन्दाखेरि इरेजरको रूपमा काम गरेको थियो। अनि यो पनि सोध्न सक्छ ट्युरिङ मेसिन एज अ ल्याङ्ग्वेज एक्सेप्टर गर्नलाई के हुनु पर्यो, कुनै पनि गिभन ल्याङ्ग्वेजलाई ट्युरिङ मेसिन चाहिँ एक्सेप्ट गर्नु पर्यो अर रिजेक्ट गर्न सक्नु पर्यो। त्यत्रो ल्याङ्ग्वेज हामीले त्यत्रो प्र्याक्टिस गरिसक्यो। एबिए कन्टेन्ट हुने, ए को पावर एन बी को पावर एन एक्सेप्ट हुने, ए को पावर एन बी को पावर एन सी को पावर एन हुने एक्सेप्ट हुने कुराहरू हामीले यसमा गरेको थियौँ है। अनि अर्को भनेको चाहिँ यो सोधेको छैन ट्युरिङ मेसिन कम्बाइन गर्न मिल्छ भन्ने, यो पनि हामीले हेरेको थियौँ। अनि अर्को सोध्न सक्ने भनेको चाहिँ हैन वाट आर द भेरिएन्ट्स अफ ट्युरिङ मेसिन, हैन चारवटा भेरिएन्ट मात्र छैन, यसको अरू पनि छ क्या भेरिएन्ट हैन। अफलाइन ट्युरिङ मेसिन भन्छ, जम्पिङ ट्युरिङ मेसिन भन्छ हैन। अनि अरू मैले ठ्याक्कै एक्ज्याक्टली बिर्सेँ हैन, अरू थुप्रै छ पनि छ क्या यसमा ट्युरिङ मेसिनहरू हैन। अनि एउटा कुनै ट्युरिङ मेसिन सोध्न सक्ला हैन। यो चाहिँ सर्ट नोट्समा सोध्छ। जेनरली यसबाट इम्पोर्टेन्ट भनेको मल्टी टेप र मल्टी हेड दुईटा छ, त्यस बारेमा चाहिँ सर्ट नोट्समा सोध्न सक्छ हैन, ठीक छ। अनि यो कुराहरू भइ नै हाल्यो। अनि एकदम धेरै सोध्न सक्ने यो नन डिटर्मिनेसन मैले अहिले भन्दिनँ हैन। अर्को सोध्न सक्ने भनेको टच हाइपोथेसिसको बारेमा सर्ट नोट्समा सोध्न सक्छ है। अनि फाइनलमा के छ युनिभर्सल ट्युरिङ मेसिन पनि सर्ट नोट्समा सोध्न सक्छ है। यति कुराहरू सोध्न सक्छ। अनि एउटा बाँकी रह्यो नन डिटर्मिनेसन ट्युरिङ मेसिन। अब नन डिटर्मिनेसन भनेको हामीलाई अहिलेसम्म थाहा छ होइन, हामीले नन डिटर्मिनेसन फाइनाइट अटोमेटिक, नन डिटर्मिनेसन पुस्ट अटोमेटा पढिसक्यो होइन। नन डिटर्मिनेसन ट्युरिङ मेसिन भनेको पनि त्यही नै हो, जस्तो उता छ त्यही नै हो। तर यहाँ चाहिँ ट्युरिङ मेसिन फाइनाइट र के अरे फाइनाइट र इन्फाइनाइट के अरे नन डिटर्मिनेसन छ, डिटर्मिनेसन र नन डिटर्मिनेसन छ भनौँ होइन, ठिक छ। भनेको मतलब नन डिटर्मिनेसन हुनलाई चाहिँ के हुन्छ भन्नु, के हुनुपर्छ भन्दाखेरि मैले फाइनाइटको केसबाट बुझाउन खोजेँ होइन। यो केसमा यो म क्युनट भन्ने स्टेटमा आएपछि म एउटै इनपुट सिम्बल आउँदाखेरि यहाँ जाने कि यहाँ जाने भन्ने कुरा डिसाइड छैन क्या। यहाँ यही इनपुट सिम्बल आउँदाखेरि म यहाँ पनि गइरहेको छु, यही इनपुट सिम्बल आउँदाखेरि म यहाँ पनि गइरहेको छु। भनेको मतलब मेरो डिटर्मिनिस्टिक पाथ छैन नन डिटर्मिनिस्टिकको केसमा। भनेको मतलब अब यहाँ पनि के भइदियो भने यही इनपुट सिम्बल आउँदाखेरि एमा छु भने म यो सिम्बललाई म अर्को स्टेटमा गएर एक्सले पनि एक्सले चेन्ज गर्न सक्छु र राइट मुभ लिन सक्छु होला। और यही सिम्बल आउँदाखेरि म Q2 भन्ने स्टेटमा गएर त्यसलाई चाहिँ मैले वाइले रिप्लेस गरेर म लेफ्ट मुभ पनि लिन सक्छु रे क्या। नन डिटर्मिनिस्टिक भएपछि त एउटै इनपुट सिम्बलको लागि तिमी मोर देन वान काम गर्न सक्छौ। द्याट्स वाइ 2 को पावर Q भनेर हामीले फाइन्ड अटोमेटामा हेरेको थियो होला, ठिक छ नि। यसरी हुन्छ नन डिटर्मिनिस्टिकमा चाहिँ। नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिनमा चाहिँ के हुन्छ भने एउटै ट्युरिङ मेसिनमा आउने स्टेटको पनि के हुन सक्छ, मोर देन वान के हुन सक्छ, पाथ अभाइलेबल हुन सक्छ फर द्याट वान पर्टिकुलर इनपुट सिम्बल है। त्यही कुराहरू यहाँ लेखिदिनु। यो पनि आयो भने होइन नन डिटर्मिनिस्टिक के अरे ट्युरिङ मेसिन मात्र भन्न आउन सक्छ। यहाँ तिमीहरूले एक्सप्लेन गरेको त्यही कुरा छ है, ठिक छ। भनेको मतलब एभ्री नन डिटर्मिनिस्टिक ट्युरिङ मेसिनलाई चाहिँ ट्युरिङ के अरे डिटर्मिनिस्टिक ट्युरिङ मेसिन अभाइलेबल छ भनेर भनेको छ है। ल यो च्याप्टरमा अरू सोध्न सक्ने भनेको खासै त्यस्तो कुराहरू छैन। ल सर त्यो लास्ट कुराहरू 3टा 1 पछि के आएको, के गर्नु हो भन्दिनु है। 3टा 1 पछि यही EX चाहिँ कसरी बुझ्यौ। EX यसरी एक्स भनेको हाम्रो इनपुट सिम्बल हो क्या हैन। हामीले ETM निकाल्यो, ठिक छ। ETM EX भनेको चाहिँ त्यो त्यसमा सिम्बल जुन जुन युज भएको छ त्यही। अहिले हाम्रो सिम्बल भनेको एउटा A युज भएको छ, एउटा B युज भएको छ हैन। A लाई हामीले A1 मानेछ, B लाई हामीले A2 मानेछ भने यो भनेको के भइदियो भन्दाखेरि यस A1 र यस A2 को के भइदियो कम्बिनेसन भइदियो। किनकि A मा त यही यसको कम्बिनेसन हुने त हो नि हैन। भनेपछि यस A1 अनि यस A2। अब यसमा त हामीले केले सेपरेट गरेको छ, एउटा 1 ले सेपरेट गरेको छ नि त, यो हुने भयो क्या। अब यस A1 भनेको दुईटा 0 भइहाल्यो, 1 छँदैछ। A2 भनेको 2 + 1 3 भनेपछि 3टा 0 आउनु भयो, यो आउने भयो क्या EX भनेको, ठिक छ। बुझिन्छ सर। ल ठिक छ। त्यसो भए केही क्वेसन छ भने राखौँ। अरे त्यहाँ एउटा 0 छुटेर रहेछ सर, त्यसो भए यता स्लाइडमा 3टा 1 पछि हजुर यहाँ माथि चाहिँ रहेछ, यहाँ तल रहन्छ। ल ठिकै छ है, यहाँ माथि चाहिँ लेखा रहेछ। ल केही क्वेसन छ भने सोध। छ अब अर्को च्याप्टर चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ अब भोलि कति बेला क्लास हुन्छ होइन, म राति अपडेट गरिदिउँला। भोलि चाहिँ हामी च्याप्टर 7 स्टार्ट गर्छौँ। च्याप्टर 7 मा चाहिँ
टोटली हामी सबै थ्योरी कुराहरू मात्र अभाइलेबल छ त्यसको हामीले युनिभर्सल ट्युरिङ मेसिन चाहिँ एउटा हामीले भर्खर पढि नै हाल्यो होइन त्यसमा त्यो पढ्नु पर्दैन ठिक छ अब च्याप्टर 7 मा गएर पढ्नुपर्छ भन्दा म हल्का यसो सर मात्र भनिदिन्छु होइन के कुराहरू पढ्नुपर्छ होइन हामीले अहिलेसम्म रेगुलर ल्याङ्ग्वेज पढ्यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज पढ्यो रेगुलर ल्याङ्ग्वेजलाई फाइनल अटोमेटाले एक्सेप्ट गर्छ अनि के अरे कन्टेक्स्ट फ्रीलाई पिडिएले एक्सेप्ट गर्छ हो अब ट्युरिङ मेसिनले एक्सेप्ट गर्ने ल्याङ्ग्वेजलाई के भन्छ त भन्ने कुरा आउँछ होइन त्यही भएर ट्युरिङ मेसिन एक्सेप्ट गर्न सक्ने ल्याङ्ग्वेजलाई भन्छ रिकर्सिभली इन्युमेरेबल ल्याङ्ग्वेज भन्छ है यो कुराहरूको बारेमा हामीले पढ्नुपर्छ अनि यसमा पनि प्रपर्टिज अफ रिकर्सिभ एन्ड रिकर्सिभली इन्युमेरेबल ल्याङ्ग्वेजहरू पढ्न सक्छ हैन तिनीहरू कुरा नै यहाँ आउँछ यसको बारेमा चाहिँ हामी भोलि डिटेलिङमा पढौँला जस्ट ब्याकग्राउन्ड मात्र मैले भनेको थिएँ रिकर्सिभ ल्याङ्ग्वेज भनेको के हो रिकर्सिभली इन्युमेरेबल ल्याङ्ग्वेज भनेको के हो हैन जुन चाहिँ ट्युरिङ मेसिनले एक्सेप्ट गर्छ त्यसलाई रिकर्सिभली इन्युमेरेबल ल्याङ्ग्वेज भन्छ हैन अनि त्यसको डिफरेन्सहरू के हुन सक्छ त्यो कुराहरू चाहिँ हामी यसमा पढ्छौँ है त्यसपछि प्रपर्टिजहरू के छ यो कुरा यो च्याप्टर चाहिँ भोलि हामी सकाउन ट्राई गर्छौँ च्याप्टर 7 एकदम लेन्दी छैन त्यस्तो विधि गाह्रो छैन सक्यो भने एकैछिनमा भोलि भ्याइन्छ होला सायद अनि हामी पर्सि चाहिँ च्याप्टर 9 भ्याएर कोर्स चाहिँ सकाइन्छ भोलि भ्याइयो भने है ल केही सोध्नु छ भने सोधौँ छ कसैलाई केही क्वेसन छ गाह्रो भइरहेछ